राष्ट्रको उन्नति र विकास निर्वाचन नै हो उत्तम छन् चुनौती छन् त राजनीतिक दलहरू आजको सन्दर्भ नमस्कार माउन्टेन टेलिभिजनको कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ आजको सन्दर्भमा आज हामी कुराकानी गर्दछौँ आगामी निर्वाचन र चुनौतीको विषयमा सबै राजनीतिक दलहरूले अब देशमा तिनवटा निर्वाचन अपरिहार्य भएकोले नयाँ संविधान घोषणासँगै तिनवटा निर्वाचनहरू गर्नु आवश्यक छ र तिनवटा निर्वाचन नगरिकन अब, अब संविधान पूर्ण रूपमा कार्यान्वयन हुन सक्दैन भनिरहेको सन्दर्भमा अब निर्वाचन हुनका लागि कति सम्भव छ वा छैन र त्यसका लागि राजनीतिक दलहरूले कति तयारी गरेका छन् निर्वाचन आयोगले के कस्तो तयारी गरिरहेको छ भन्ने विषयवस्तुमा आजको सन्दर्भमा हामी केन्द्रित हुँदैछौँ र सबैभन्दा महत्त्वपूर्ण कुरा निर्वाचन आयोगले आफ्नै खालको निर्वाचनको तयारी गरिरहेको छ र निर्वाचनकै पूर्व सन्ध्यामा निर्वाचन, निर्वाचन, निर्वाचन आयोगले निर्वाचनका लागि के के तयारीहरू गर्नुपर्छ र राजनीतिक दलहरूको भूमिका के के हुन सक्छ भन्ने विषयमा प्रमुख राजनीतिक दलहरूसँग छलफल गर्ने कार्यक्रम पनि सुरु गर्दैछ यसैको पूर्व सन्ध्यामा हामीले यो आजको सन्दर्भ प्रस्तुत गर्दैछौँ र रा यसमा राजनीतिक दलहरू क कुन रूपमा तयार भएर बसेका छन् रा निर्वाचनमा सहभागी हुनका लागि भन्ने विषयवस्तुलाई आजको सन्दर्भमा हामी प्रस्तुत गर्दैछौँ सबै राजनीतिक दलहरू जसले यो संविधान नयाँ संविधान घोषणासँगै नयाँ सरकारमा सहभागी हुने सबै राजनीतिक दलहरूले निर्वाचनको कुरा उठाइरहेका छन् तर निर्वाचनको कुरा उठे पनि विगत पाँच छ वर्ष यता धेरै सरकारहरू परिवर्तन भए हरेक सरकारले नेपालमा निर्वाचनको कुरा गरे पनि त्यो निर्वाचन अहिलेसम्म सम्भव हुन सकेको छैन र नयाँ संविधान घोषणा भएसँगै अब निर्वाचनका लागि सम्पूर्ण तयारीहरू पुरा गर्नुपर्ने भनेर यसअघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि निर्वाचन आयोगमा गएर त्यहाँका पदाधिकारीहरूसँग छलफल र विचार विचारविमर्श गर्नुभएको थियो र अन्य राजनीतिक दलहरूसँग पनि औपचारिक र अनौपचारिक रूपमा सरकारहरूले वार्ता र छलफलहरू र संवाद गरिरहेका छन् त्यसैले अब नयाँ संविधानका ला कार्यान्वयन पूर्ण का रूपमा गराउनका लागि तिनवटा निर्वाचन हुन जरुरी छ स्थानीय निर्वाचन प्रादेशिक निर्वाचन र केन्द्रको निर्वाचन यो तिनवटा निर्वाचन हुन जरुरी छ यसका लागि निर्वाचन आयोगले के कस्तो तयारी गरिरहेको छ भन्ने विषयवस्तुमा आज हामी केन्द्रित हुँदैछौँ र कार्यक्रमको सुरुवातमा हामी निर्वाचन आयोग र यसले गरिरहेको तयारी र राजनीतिक दलहरूको भूमिका लगायतका विषयमा विगत लामो समयदेखि एउटा नियमित रिपोर्टिङ पनि गर्दै आउनुभएका र हाम्रो समाचार कक्षमा बसेर यो विषयमा समाचारहरू सम्पादन गरिरहनुभएका हाम्रा सहकर्मी माधव तिवारी यति बेला हामीसँग हुनुहुन्छ हामीसँग यो विषयमा उहाँले उहाँसँग भएका जानकारीहरू हामी साटासाट गर्दैछौँ माधवजी हजुर राज्य माधव यो अहिले अब नयाँ निर्वाचनको लागि र आगामी निर्वाचनका लागि भनेर राजनीतिक दलहरूले जुन खालको तयारी गरिरहेका छन् त्यसमा राजनीतिक दलहरूको भूमिका र निर्वाचन आयोगको तयारीका विषयमा तपाईँसँग भएको जानकारीहरू के के छ यो विगत केही वर्षदेखिको राजनीतिक दलहरूको यो चुनावी नारा मात्रै जस्तो देखिएको छ संविधान सभाको अर्को चुनाव भनेर निर्वाचन आयोगले भनेको जुन दुई हजार सत्तरी सालमा भयो संविधान सभाको चुनावमा जानुभन्दा अगाडि नै प्रमुख दलहरूले आफ्नो राजनीतिक घोषणापत्रमा संविधान सभाको चुनाव भएको छ महिनाभित्रै हामी स्थानीय निकायको निर्वाचन गर्छौँ भनेर प्रतिबद्धता जनाएका थिए त्यो अनुसार त स्थानीय निकायको निर्वाचन हुन सकेन नै त्यो हामी सबै सामु जग जाहेर छ किन भएन भन्ने कुरा त्यसपछि पनि पछि यो दोस्रो संविधान सभा जुन जुन जु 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 सत्तरीमा अहिले जुन हामीलाई नयाँ संविधान दिएर विघटन भयो त्यो संविधान सभाबाट संविधान जारी गर्नका लागि एउटा स्वरबुद्धे सहमति चाहिँ नयाँ संविधान निर्माणका लागि एउटा काफी भयो प्रमुख तिन राजनीतिक दल र रा मधेसी जनाधिकार फोरम लोकतान्त्रिक सहितको चार शक्तिका बिचमा जुन स्वरबुदे सहमति हो त्यो सहमतिमा पनि एक वर्षभित्र स्थानीय निकायको निर्वाचन गर्ने भनेर चाहिँ त्यहाँ सहमतिकै शब्दमा चाहिँ यथाशक्कै चाँडो स्थानीय निकायको निर्वाचन गर्ने भनेर उल्लेख गरिएको थियो तर दलहरूले पटक पटक आफ्ना पार्टीका निर्णयमा पनि स्थानीय निकायको निर्वाचन गर्नुपर्छ भन्दै आए सरकारमा हुँदाखेरि भर्खरै वैर्गमन भएको गिर गिरिएको प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारको नेतृत्वले संसदमा केही खालको कार्यतालिका पनि लिएर आएको थियो तर निश्चित तिथि र मिति बिनाका ती, बिना का ती कार्यतालिकाहरू चाहिँ फिक्का साबित भए र तत्कालै सरकार गिरेर नयाँ सरकार गठन भएर सरकार आफै पूर्णता नपाइसकेको र सरकारले पूर्णता पाउने चरणमै रहेको का कारणले गर्दाखेरि वर्तमान अब गठबन्धन बन्दाखेरि काङ्ग्रेस र माओवादीका बिचमा चैतमा चाहिँ स्थानीय निकायको निर्वाचन गर्ने भन्ने खालको समझदारी चाहिँ देखिएको छ तर पुरै राजनीतिक सहमति भएर चैतमै निर्वाचन हुन्छ भन्ने अझै पनि देखिएको छैन राजनीतिक दलहरूले जनमत आफ्नो पक्षमा आउँछ भन्ने आकलन गरेर त्यो खालको परिस्थिति देखिसकेपछि मात्रै चुनाव चाहन्छन् भन्ने चाहिँ दुई हजार चौसठीमा भएको संविधानसभाको निर्वाचनभन्दा अगाडिको परिदृश्यलाई पनि हामीले हेर्न सक्छौँ एकचोटि त्यसै गरी चाहिँ चुनाव स्थगित भएको थियो एकचोटि काङ्ग्रेसले आफ्नो अनुकूलता नहुने भएपछि चुनाव हुन्न भनेर विरोध गर्यो अर्कोचोटि माओवादीले आफ्नो अनुकूलतामा चुनाव नहुनेदेखि चाहिँ विरोध गरेको छ र अहिले पनि त्यस्तै छ सरकार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार चाहिँ धेरै जनताबाट वाइवाई पायो तथापि केही विज्ञहरूले जो तथ्यमा हिसाब गर्छन् गणितका कुरा गर्छन् उनीहरूले हावादारी कुरा भनिराखेका छन् तथापि जनतामा चाहिँ वाइवाई पाएका कारणले गर्दाखेरि अहिले एमालेको पक्षमा जनमत छ भनेर चाहिँ एमालेका केही नेताहरूले नेपाली काङ्ग्रेस र नेकपा माओवादी चाहिँ चुनाव गराउन चाहँदैनन् यही चुनाव नगराउनको लागि वर्तमान सरकारलाई गत तत्कालीन सरकारलाई विघटन गराएर नयाँ सरकार गठन गरिएको भनेर आरोप लगाइराखेका छन् यो आरोप र प्रत्यारोपका बिचमा प्रमुख दलहरू नै एकै ठाउँमा उभिन नसक्ने अवस्थामा तत्काल चुनाव भइहाल्छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन तिनवटा दलको तयारीलाई कसरी बुझ्न सकिन्छ कति निर्वाचनका लागि कति केन्द्रित छन् भन्ने बुझ्न सकिन्छ तिनैवटा राजनीतिक दल र विशेष र मधेस केन्द्रित दलहरू मधेस कन् मधेस केन्द्रित दलहरूले त अहिले तत्काललाई यसो हेर्दाखेरि फेस सेभिङ गर्न खोजेको जस्तो मात्रै देखिन्छ उहाँहरूले उठाएको जुन मागहरू थियो र अहिले जुन सत्ता समीकरण बनेको छ त्यो सत्ता समीकरणमा भएका दलहरूसित जुन तिन बुधे सहमति भएका छन् ती सहमतिका बुधाहरू हेर्दाखेरि मधेस केन्द्रित दलहरू चाहिँ आफ्नो फेस सेभिङ गर्न मात्रै चाहन्छन् तत्कालका लागि र उहाँहरू तत्काल निर्वाचनमा जान चाहिँ चाहनुहुन्न उहाँहरू हतारिनु भएको छैन र काङ्ग्रेस र माओवादी पनि केही समय सरकारमा बसेर आफ्नो पक्षमा जनमत निर्माण भएपछि बल्ल सहमतिको एउटा खालको वातावरण राजनीतिक वातावरण बनाएर रा। अनि चुनावमा जानुपर्छ भन्ने खालको मनस्थिति चाहिँ देखिन्छ निर्वाचन आयोगको तयारीलाई चाहिँ कसरी बुझ्नु छ निर्वाचन आयोगलेको तयारीलाई चाहिँ कुन जसो निर्वाचन आयोगमा केही महिना पहिले केपी शर्मा ओली सहितको एउटा टोली जाँदाखेरि निर्वाचन आयोगका प्रमुख आयुक्त आयोग लगायतको टोलीले चाहिँ हामी निर्वाचन गराउनका लागि सबै रूपमा तयार छौँ भन्ने खालको अभिव्यक्ति पनि दिनुभएको थियो भन्दाखेरि निर्वाचन आयोगको तयारीलाई चाहिँ कसरी बुझ्न सकिन्छ निर्वाचन आयोग निर्वाचन, आयो, निर्वाचन गराउने निकाय हो उसलाई पनि विभिन्न खालका का कानुनहरू चाहिन्छन् झन्डै पन्ध्रवटा चाहिँ एन कानुनहरू निर्वाचनका लागि बन्नुपर्ने आवश्यकता देखिन्छ त्यसका केही कानुनका बारेमा ड्राफ्ट भएर गृह मन्त्रालय हुँदै कानुन मन्त्रालयसम्म पुगेका पनि छन् तर ती संसदमा पुगेका छैनन् र अनुमोदन भएका कुनै पनि कानुन त्यस्ता छैनन् एउटा कुरा दोस्रो कुरा निर्वाचन आयोगले सरकारले ती तयारी गरिदिएको हकमा चाहिँ ती कानुनहरू बनाइदिएको हकमा हामी निर्वाचन गर्न सक्षम छौँ हामी चाहिँ निर्वाचनको तयारी अगाडि बढाउन सक्छौँ भन्ने कुरा गरेको हो त्यो निर्वाचन आयोगको धर्म पनि हो अब यो तयारी अहिले दलहरूले हरेक दललाई के निर्वाचनमा जानको लागि सत्ता आवश्यक छ भन्ने खालको रिडिङ हो दलहरूको त्यसरी बुझ्न सकिन्छ दलहरूको त्यो जुन खालको व्यवहार छ सत्ता बाहिर रहँदाखेरि हामी स्थानीय निकायको निर्वाचन गर्छौँ हामी सङ्घीय चुनाव तत्काल गर्नुपर्छ भनेर त्यसलाई नारामा रूपान्तरण गर्ने र चर्को रूपमा आवाज उठाउने तर सरकारमै गइसकेपछि चाहिँ त्यसलाई व्यावहारिक रूपमा चाहिँ त्यति धेरै कार्यान्वयनमा लगेको देखिएन तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले जुन भर्खरै गिरिएको सरकार छ यो सरकारले पनि स्थानीय निकायको निर्वाचन गर्ने भनेर लामो समयदेखि बहस गर्यो तत्कालीन स्वर्गीय सुशील गोइराला जो नेपाली काङ्ग्रेसका सभापति हुनुहुन्थ्यो र उहाँको नेतृत्वमा बनेको सरकार थियो त्यो सरकारका सबैजस्तो मन्त्रीले चाहिँ झन्डै डेढ वर्ष अठार महिना जति चाहिँ हरेक दिनका भाषणमा चाहिँ हामी स्थानीय निकायका निर्वाचन गर्छौँ त्यो पनि छ महिनाभित्र तिन महिनाभित्र निर्वाचन हुने खालको भाषण गरेँ र राजनीतिक दलहरूले पनि त्यस्तै कुरा गरे तर निर्वाचन गर्नका लागि आवश्यक कानुन बनाउने कुरामा निर्वाचन गर्नका लागि जुन खालको राजनीतिक सहमति जुटाउनु पर्ने हो त्यो कुरामा कहिले पनि ध्यान दिएको देखिएन मधेसमा मात्रै समस्या छ भन्ने खालले अहिले राजनीतिक वृद्धिमा एक खालको जुन सन्देश प्रभाव भएको छ त्यो पनि सर्वथा गलत छ चुनाव गर्ने हिसाबमा हामी सीमाङ्कनमा जाँदैछौँ केही समय अगाडि केही हप्ता अगाडि मात्रै हामीले रसुवामा भएको घटनालाई हेर्न सक्छौँ सीमाङ्कनको सामान्य विवादले गर्दाखेरि जहाँ चाहिँ जिल्लाको सदरुकाममा नै राजनीतिक दलका प्रमुख राजनीतिक दलका केन्द्रीय नेताहरूलाई समेत सदरुकाम प्रवेशमा निषेध गरेर जनताहरू सडकमा उत्रिएका छन् कि उनीहरूको इच्छाभन्दा बाहिर राजनीतिक दलका नेताहरूले त्यो धुन्चेलाई तल्लो भेगमा पार्ने कि माथिल्लो भेगमा पार्ने भन्ने विषयमा बहस गरेर बिदाको दिन जिल्ला विकास समितिको कार्यालयमा बसे बसेर चाहिँ कोठामा बसेर निर्णय गर्न खोज्दाखेरि त्यहाँ केही नेताहरूले कुटाइ पनि खाए अझै हस्पिटलमा उपचार गरिराखेका छन् त्यहाँको जनताहरूको ठुलो असन्तुष्टि देखिएको थियो रसुवाको घटनालाई चाहिँ राजनीतिक दलहरूले नजरअन्दाज गरेर यसलाई सामान्य हो भन्ने हिसाबमा अगाडि बढेँ भनेदेखि झन् ठुलो दुर्घटना निम्तिन सक्छ कि भन्ने खालको त्यो संशय पनि देखिएको छ अन्य किसिमबाट निर्वाचन गर्नको लागि अन्य कुराहरूमा केही चुनौती छ कि छैन भन्नेमा केही छ शा जस्तो शान्ति सुरक्षाका कुरा तराईका अन्य खाले प्राकृतिक प्रकोपका का कारणले अथवा यस्ता कुनै कारणले निर्वाचन हुन नसक्ने वा निर्वाचनमा व्यवधान आउन सक्ने भन्ने खालको केही कुराहरू देखिएको छ त्यस्तो हाम्रो देशमा निर्वाचनका लागि हामी मूलत हाम्रो हाम्रो नेपाल कृषि प्रधान देश भएको कारणले गर्दाखेरि तराई पहाड र हिमालका जो जनताहरू अधिकांश जनताहरू कृषि पेसामा निर्भर छन् उनीहरूको सहभागिता चाहिँ बहुमत हिसाबमा होस् भन्दा बढी हिसाबमा होस् भन्ने आशयले सोच्दाखेरि चाहिँ केही समय जुन खेतीपातीको सिजन हुन्छ त्यो समयभन्दा बाहेक चुनाव गराउनको लागि त्यस्तो प्रतिकूल भन्ने र त्यस्तो सुरक्षाकै दृष्टिकोणले चुनौतीपूर्ण भन्ने त्यस्तो धेरै दे चाहिँ दे, देखिँदैन तथापि यो सीमाङ्कनमा देखिएको विवादका का कारण केही साना समूहहरूले चलखेल गरिरहेका कारणले गर्दाखेरि यो समस्या छ अर्को कुरा दलहरूले अर यो चुनाव गराउन चाहिरहेको छैनन् भन्ने चाहिँ किन पनि देखिन्छ भने यो बिचमा तपाईँको दुई सालमा स्थानीय निकायको निर्वाचन भएपछि उनासाठी सालमा रिक्त भयो स्थानीय निकाय त्यसपछिको अवधिमा भने कर्मचारीहरूले मात्रै काम गर्दै आएका छन् अझै पनि धेरै गाविसमा कर्मचारी नै छैनन् काहीँ सचिव छैनन् कहीँ प्राविधिक सहायक छैनन् र त्यसरी काम गर्न पाइराखेका छैनन् पहिलो कुरा सरकारी निकाय आफैले प्रभावकारी रूपमा काम गर्न पाइराखेका छैनन् जनताले एकदम शास्ति बेहोरिराखेका छन् यही अवस्थामा जनप्रतिनिधि आउने बित्तिकै सबै ठाउँमा सचिव जान्छ भन्ने पनि देखिन्न किन भन्दा विगत अठार उन्नाइस महिनादेखि संसदीय समितिले समेत पटक पटक ताकेता गर्दा पनि सरकारले हाम्रो सामान्य प्रशासन मन्त्रालयले लोकसेवासँग समन्वय गरेर गाविसमा सचिव पठाउने कामसम्म गर्न सकेका छैनन् र जुन गाविसमा सचिव छन् ती गाविसहरू पनि गाउँमा गएर काम गरिराखेका छैनन् द्वन्द्वका बेलामा माओवादीको डरले गाउँ छोडेर हिँडेका गाविस सचिवहरू आज पनि गाउँमा बसेर काम गरेर मानिराखेका छैनन् हामी रिपोर्टिङका क्रममा भूकम्पपछि भूकम्प प्रभावित जिल्लाहरूमा घुम्यौँ त्यहाँका अधिकांश गाउँमा अझै पनि पुनर्निर्माणको यत्रो काम भइराखेका छन् त्यहाँ अझै पनि गाविस सचिवहरू गाउँमा बसेर काम गर्न मानिराखेका छैनन् गाउँमा बसेर गाविस सचिवहरूले काम गरिराखेका छैनन् प्राविधिक सहायकहरू गाउँमा छैनन् र यी विषयलाई राजनीतिक दलहरूले एकदमै नजरअन्दाज गरेका छन् यो विषय उठाउन चाहिराखेकै छैनन् यसको एउटै मुख्य कारण त्यहाँ गएका विकासका बजेटहरू बाँडी गरेर खान पाइरहेका छन् हस् माधव जानकारीलाई धेरै धेरै धन्यवाद दर्शकहरू उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी माधव तिवारी र निर्वाचनसँग सम्बन्धित विभिन्न विषयवस्तुका बारेमा जानकारी गराउनु हुँदै आज हामी यही विषयवस्तुमा कुराकानी गर्दैछौँ आज आगामी निर्वाचन र चुनौती निर्वाचन गर्नका लागि भनेर सबै परिवर्तन हुने सबै सरकारहरूले निर्वाचनको डम्फू फुकिरहेका छन् तर निर्वाचन हुन सक्ने आधारहरू अझै पनि तय भएका छैनन् त्यसका लागि अझै पनि सबै राजनीतिक दलहरू र नयाँ बन्ने सरकारका कोही पनि मन्त्रीहरू त्यति गम्भीर भएर लागेको दृश्य हामीले देखिरहेका छैनौँ त्यसैले अब निर्वाचनको जुन कुरा उठिरहेको छ र निर्वाचन गर्नकै लागि भनेर प्रतिबद्ध छौँ भनेर वर्तमान सरकारले पनि भनिरहेको परिप्रेक्ष्यमा कसरी सम्भव छ त निर्वाचन र त्यसका चुनौतीहरू के के छन् आज हामी यही विषयवस्तुमा केन्द्रित रहँदैछौँ आजको सन्दर्भमा अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ ब्रेक पछाडि फेरि आजको सन्दर्भलाई जोड्दैछौँ राष्ट्रको उन्नति र विकास निर्वाचन नै हो उत्तम निकास कहिले होला निर्वाचन कति र कस्ता छन् चुनौती शिक्षा आयोगको तयारी तयार छन् त राजनीतिक दलहरू आजको सन्दर्भ उन्नति र विकास निर्वाचन नै हो उत्तम विकास पहिले होला निर्वाचन कति र कस्ता छन् चुनौती ईटा आयोगको तयारी तयार छन् त राजनीतिक दलहरू आजको सन्दर्भ ब्रेकफास्ट यहाँलाई पुनः कार्यक्रममा स्वागत छ आजको सन्दर्भमा आज हामी छलफल रा र विश्लेषण गरिरहेका छौँ आगामी निर्वाचन र चुनौतीको विषयमा सबै राजनीतिक दलहरूले नेपालमा अबको डेढ वर्षभित्रमा तिनवटा निर्वाचन हुन आवश्यक रहेको र तिनवटा निर्वाचन सम्पन्न भइसकेपछि मात्रै संविधान पूर्ण रूपमा कार्यान्वयन हुन्छ भनिरहेको अवस्थामा र संविधानमा पनि त्यही कुरा उल्लेख भएको अवस्थामा निर्वाचनका लागि के कस्तो तयारी भइरहेको छ निर्वाचन आयोगको तयारी के छ राजनीतिक दलहरूले कस्तो तयारी गरिरहेका छन् र हरेक पटक बन्ने सरकारहरूले विगतदेखि विगत पाँच छ वर्ष यता बनेका सरकारहरूमा आउने हरेक मन्त्रीहरूले निर्वाचनको तयारी र निर्वाचन हुने घोषणाहरू धेरै पटक गरे तर निर्वाचन हुन सकेन विगतमा धेरै स्थानीय विकास मन्त्रालय सम्हाल्ने मन्त्रीहरूले प्रत्येक पल्ट आफ्नो भाषणमा अबको तिन महिना पछाडि निर्वाचन हुन्छ अबको छ महिना पछाडि निर्वाचन हुन्छ भनिरहेको अवस्था थियो यसभन्दा अघिल्लो सरकारले पनि केपिओलीको सरकारले पनि गठबन्धनको सरकारले पनि निर्वाचनको तयारी गरेको थियो र निर्वाचनका लागि घोषणाहरू पनि गरेको थियो मङ्सिरमा निर्वाचन हुने तयारी गरेको भनेर जानकारीहरू पनि दिएको थियो र त्यसका लागि निर्वाचन आयोगमा भेटघाट र छलफलका कामहरू पनि त्यो बेला भएकै हुन् तर पनि अब मङ्सिरमा निर्वाचन हुन सक्ने सम्भावना अहिले रहेन र अब बन्ने अहिले भनेको जुन नयाँ सरकार छ यो सरकारले अब चैतमा स्थानीय निकायको निर्वाचन गर्ने भनेर एक खालको तयारी सुरु गरेको छ अब यसै सन्दर्भमा जुन तिनवटा निर्वाचन गर्नुपर्ने एउटा बाध्यकारी अवस्था छ त्यो निर्वा तिनवटा निर्वाचन गर्नका लागि निर्वाचन आयोगसँग के कस्तो तयारी छ चुनौतीहरू के के छन् भन्ने विषयमा केन्द्रित रहेर अब हामी एकैछिन कुराकानी पनि गर्दछौँ कुराकानी गर्नका लागि हामीसँग प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्या प्रसाद यादव हुनुहुन्छ डाक्टर साहब यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद निर्वाचन आयोगको तयारी के छ निर्वाचनको लागि सबभन्दा पहिलो प्रश्न त त्यही गर्न मन लाग्यो मलाई यो सामान्य रूपमा सबैले गर्ने प्रश्न नै हो कि निर्वाचन गर्नको लागि निर्वाचन आएको तयारी के हो निर्वाचन हुन्छ कि हुँदैन जस्ता विषयहरू स्वाभाविक रूपमा गर्ने प्रश्नहरू हो र निर्वाचन आएको जाँचमा निर्वाचनको आए तयारीको कुरा छ अब कुन निर्वाचनको लागि तयारी गर्ने हेर्नु एउटै जेनेरिक हाम्रो तयारी हुन्छ जुनसुकै निर्वाचनको लागि अति आवश्यक विषयवस्तु के के हुन् त जुन कि तत्कालै गर्न सकिँदैन एउटा त्यो तयारीको कुरा हुन्छ जुनसुकै निर्वाचनको लागि त्यो अर्को निर्वाचन विशेषको लागि पनि विशेष किसिमको तयारी पनि हुन्छ त्यस कारण निर्वाचनको लागि जुन यहाँले जिज्ञासा राख्नुभयो र अहिले संविधान व्यवस्था छ दुई हजार चौहत्तर माघ रातसम्ममा तिनटै तहको निर्वाचन गर्नुपर्ने जुन व्यवस्था गरिएको छ निश्चित रूपमा नेपाल सरकारले पनि एउटा संविधान कार्यान्वयनको कार्यतालिका प्रकाशित गरेको थियो त्यो कुराहरू सँगसँगै बजेटमा पनि आइसकेको विषय पनि हो निर्वाचनको विषयलाई उच्च महत्त्वको साथमा ल्याएको हो नीति र कार्यक्रम पनि आएको हो र अहिले निर्वाचन आयोगले यी सबै सम्भावनाहरूलाई हामीले अध्ययन गरेर आगामी दिनमा निर्वाचनको लागि जुन सबै निर्वाचनको लागि आवश्यक हुन्छ एउटा त्यो तयारी गर्छौँ एउटा निर्वाचन विशेष जुन छ स्थानीय तह प्रदेश र प्रतिनिधि सभा राष्ट्रसभा राष्ट्रपति उपराष्ट्रपति यसको लागि के आवश्यक पर्छ त्यो एउटा तयारी गर्छौँ त्यो हिसाबबाट यहाँलाई मैले भन्नुपर्दाखेरि निर्वाचन आयोगको तयारी भन्दाखेरि हाम्रो मतदाता नामावली सङ्कलन गर्ने एउटा ज्यादै महत्त्वपूर्ण आधारभूत जिम्मेवारी निर्वाचन आयोगको छ त्यो निर्वाचन आयोगले मतदाता नमावली सूची जहिले पनि अपडेट गर्ने काम गरिराखेको छ सङ्कलन पनि गर्छौँ अपडेट पनि गर्छौँ र जति बेला हामीलाई निर्वाचनको विषय आउँछ हामीसँग डाटा बेस छ डाटा सेन्टर छ हामी त्यसलाई तुरन्तै प्रिन्ट गरेर हामी निर्वाचनको लागि तयार भएर जानुपर्ने हुन्छ अनि कुराहरू त तत्कालिक निर्वाचनको समयावधिभित्र गरिन्छ एउटा त्यो कुरा गर्छौँ अर्को कुरा के छ भने हामीसँग निरन्तर रूपमा राजनीतिक दलको व्यवस्थापनको कुराहरू पनि हुन्छन् जुन व्यवस्थापन निर्वाचनको समयावधि जुन हुन्छ त्यो निर्वाचनको मिति घोषणा भएपछि त्यो फरक किसिमको व्यवस्थापन हुन्छ अनि कुराहरू व्यवस्थापन निर्वाचन आयोगले गरिराखेको हुन्छ so, so, त्यो so, दल दलसँग अघिल्लो सरकारको प्रधानमन्त्रीज्यू र केही मन्त्रीहरूले तपाईँकोमा भिजिट पनि गर्नुभएको थियो त्यसमा छलफल पनि के के छलफल भयो त्यो बेला त्यो छलफलको त अब पुरानो भइसक्यो त्यति बेला छापाहरूमा आइसकेको थियो इलेक्ट्रोनिक मिडिया प्रिन्ट मिडियाहरूमा सबै आइसकेको थियो त्यति बेला छलफलमा सरकार मन्सिरको निर्वाचनको लागि विभिन्न विषयवस्तुको बारेमा तयारीको विषयहरूमा र निर्वाचन, निर्वाचन आयोगमा पनि एक प्रधानमन्त्रीको पदार्पण भएपछि भिजिट भएपछि त्यहाँको हाम्रो तयारी लगायत निर्वाचन आयोगको वास्तविक भौतिक अवस्थाको पनि बारेमा किनकि भूकम्पबाट पनि हामी प्रभावित भएको अवस्था छ निर्वाचन आयोगको मूल भवन जुन छ त्यो र हाम्रो कानुन तर्जुमाको विषयहरूमा पनि यी सबै विषयहरूमा मतदाता नमावली लगायत विषयहरूमा त्यसभरि मतदाताहरूको लागि जुन मतदान स्थलहरू हुन्छ त्यो मतदान स्थलहरूको अवस्थाको बारेमा यी विभिन्न विषयहरूको बारेमा त्यति बेला प्रधानमन्त्रीजीसँग अब त्यो उहाँ उहाँ उहाँसँग भएको छलफलमा भेट भेटेका कुराहरूको त अब कुनै औचित्य रहेन होइन अब मङ्सिरको लागि तयारी गर्ने कुरा होइन के हो भने मङ्सिरको निर्वाचनको लागि या त्योभन्दा पछि निर्वाचनको लागि हाम्रो जुन तयारी छ नि मैले भने नि त्यो तयारी हामीले चलिराखेका छ र हाम्रो तयारी भनेको एउटा पार्ट त निर्वाचन आयोगको आफ्नो तयारी हुन्छ त निर्वाचन आयोगको पूर्णता जुन छ तयारीको पूर्णता कुन बेला हुन्छ भने जब त्यो पूर्णताले व्यवस्थापिका संसदले र नेपाल सरकारले पनि हाम्रो आवश्यकता जति छ त्यसको पुरा गर्यो भने अनि त्यसपछि पूर्ण हुन्छ त्यस मैले भनेँ नि एउटा त हाम्रो पार्ट हो हाम्रो पार्ट हामीले गर्नुपर्ने काम हो निरन्तर गर्नु निर्वाचन आयोग नै अपूर्ण छ अहिले निर्वाचन आयोगको सदस्य पनि अपूर्ण छ तिनजनाको आवश्यकता छ कानुनको अभाव छ त्यस कारण त्यो मन्सिरको निर्वाचनको लागि त्यति बेलाको सामान्य प्रधानमन्त्री अनि अन्य मन्त्रीज्यूहरू पनि आवश्यकता अनुसार त्यति बेला छलफल भएर हामी अगाडि बढौँ त्यो आवश्यकता पनि थियो कानुनहरूमा संशोधन नभइ र अन्य तयारीहरू नभइकन त चैतमा पनि हुन गाह्रो छ नि होइन होइन चैतमा के अब जबसम्म कानुन हुँदैन कुनै पनि अब संविधानको आधारमा यदि देश अगाडि बढिराखेको छ भने संविधानको आधारमा कानुनको पनि तयारी त गर्नुपऱ्यो नि त कानुन निर्माण गर्नुपऱ्यो नि त कानुन नभइकन त कसरी अगाडि बढ्ने तपाईँको निर्वाचन आयोगले संविधान र कानुनको आधारमा आफ्नो नियावली निर्देशिका बनाएर जुन पनि निर्वाचनको लागि कानुन चाहिन्छ चार कानुन बाहिर पनि हुँदैन त्यस कारण लागि हुने निर्वाचनको लागि पनि कानुन छैन अहिले पनि छैन र फागुन चैतको जुन कुरा बजारमा आइराखेको छ त्यो निर्वाचन आयोगले सुनेको तपाईँहरूकै मिडियाबाट हामीले कुनै आधिकारिक आदि, छैन त्यो आधिकारिक धारणा आउनुपर्ने पनि होइन जबसम्म निर्वाचन आयोगको सँग सरसल्लाह छलफल गरेर निर्वाचनको एउटा समय र मिति तोक्ने कुरा हुँदैन तबसम्म निर्वाचन आयोग त्यसलाई आधिकारिक रूपमा लिनु पनि आवश्यक छैन तर के भने यो देशको निर्वाचनको आवश्यकता छ निर्वाचन आवश्यकता छ भने स्थानीय तहको निर्वाचनको लागि या निकायको निर्वाचनको लागि जुन किसिमको यहाँले संविधान जारी भएदेखि नै जुन एउटा सरकारको सरकारमा सहभागी राजनीतिक दलहरूको त्यस बाहिर पनि रहेका राजनीतिक दलहरूको जुन विभिन्न किसिमको विचारहरू आइराखेको थियो त्यसको आधारमा निर्वाचन आयोगले एउटा निष्कर्षमा के पुगेको भने यो, पुगे यो देशको लागि निर्वाचन होइन ज्यादै महत्त्वपूर्ण छ हाम्रो राष्ट्रको उन्नतिको लागि राष्ट्रको विकासको लागि र प्रजात लोकतन्त्रको स्थिरताको लागि दिगोपनको लागि होइन संविधान कार्यान्वयनको लागि निर्वाचन त आवश्यक आधारभूत कुरा हो नि त त्यसको लागि निर्वाचन आयोगले तयारी गरेर अगाडि बढिराखेको थियो संविधानको आधारमा हामीले गरिराखेको पनि छौँ अहिले पनि तर यी सबै कुराहरू जति हामीले गरे पनि हामी जतिसुकै राम्रो स्टेज बनाएर रा अगाडि बढे पनि जबसम्म कानुन हुँदैन तबसम्म त यो संविधान लागु हुनुभन्दा अघिल्लो फेजमा पनि यो संविधान जति बेला घोषणा भयो त्योभन्दा अघिल्लो फेजहरूमा पनि हरेक सरकारहरूले निर्वाचनका कुरा गरे क्या होइन त्यो निर्वाचनका कुरा गर्दाखेरि पनि तपाईँहरूसँग सरसल्लाह छलफल त भएन नि भए होइन यो यो छलफल त जहिले पनि हामीसँग नभएर हो र भर्खरै छलफल भएर सत्तरीको संविधान सभाको निर्वाचनमा पनि व्यापक छलफल भएको हो त्यति बेलाको सरकार राजनीतिक दलहरूसँग हामी यसको कार्यवालाहरूसँग व्यापक छलफल भइराखेको हुन्छ दोहोरो सम्वाद हुन्छ निकाय निर्वाचन त यो त अहिले अब जुन सौ तिन गते संविधान जारी भयो नि त्यसपछि आएर सङ्क्रमणकालीन व्यवस्था अनुसार धारा तिन सय तिनको आधारमा पनि एउटा स्थानीय निकायको निर्वाचनको कुराहरू ल्याएको थियो कि स्थानीय तहको निर्वाचन हुन नसक्ने अवस्था किन स्थानीय तहको लागि स्थानीय तहको पुनर्संरचना आयोगको प्रतिवेदन चाहियो त्यसपछि तपाईँको कानुन चाहियो यी सबै कुराहरूको प्रतिवेदनको कार्यान्वयन चाहियो आयोगको यी सबै कुराहरू गर्दा गर्दै ढिलो भयो भने स्थानीय निकायलाई पूर्णता गरेर निर्वाचनको माध्यमबाट जुन चौवनको जुन आधार थियो उन्चासमा जुन निर्वाचन भएको थियो त्यसको आधारमा गर्ने र त्यसको लागि जुन कानुन पहिलेदेखि नै थियो त्यसलाई संशोधन गरेर हामी अगाडि बढौँ भने किसिमको एउटा सोचबाट नै सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत राखिएको पनि हो र त्यति बेलाको सरकार जुन गठन भयो उच्च प्राथमिकताको साथमा अगाडि नबढेको होइन बढेकै पनि हो र गएको सर जुन सरकार अहिले निर्वाचन आयोगमा पनि गएर छलफल गर्नुभयो सरकार राख्नुभयो यो सबले के देखाउँछ भने निश्चित रूपमा निर्वाचन त यो देशको लागि आवश्यक हो डेमोक्रेसीको लागि त इलेक्सनको कुरा गर्नु राजनीतिक दल र गभर्मेन्टको लागि त त्यो असल कुरा हो राम्रो पक्ष हो है इलेक्सन हुनुपर्छ भन्नु इलेक्सन हुनु त्यो आदर्शका कुरा भए तर हुने अवस्था र त्यसका लागि त ता, तयारी त ता। भएर बोलिदिनु पऱ्यो नि <coughs> है उहाँहरूले सरी होइन तयारी कुरा जुन छ नि एक्लै ग सरकारले पनि गर्न सक्दैन एक्लै व्यवस्था विकास संसदले पनि गर्न सक्दैन एक्लै निर्वाचन आयोगले पनि गर्न सक्दैन कतिपय कुरा निर्वाचन आयोगले आफै गर्ने हो सबै कुराको समन्वय नमिल्दा नमिल्दै पनि उहाँहरूले निर्वाचन हुन्छ भन्नु होइन त्यो अब भन्नु कुराहरू उहाँहरूको कुरा हो राजनीतिक कुराहरू राजनीतिक दलका सरकारमा बसेकाहरूले त्यो गर्नु अलग कुरा हो है सरी तर के भने कुरा गर्नु र वास्तवमा त्यसलाई वास्तविक रूपमा परिवर्तन गरेर कार्ययोजना बनाएर अगाडि बढ्नु फरक कुरा हो त्यस कारण के भने हामीले पनि कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भनेर सम्बन्धित निकायलाई पनि भनिराखेका छौँ कि यसरी बोल्नुभन्दा जनतालाई दिग्भर्मित गर्नुभन्दा र यसले निर्वाचनको एउटा औचित्यता र महत्त्वलाई पनि प्रश्नवाचक चिन्नुहुन्छ कि जुन सरकार आयो भने निर्वाचन कुरा गर्छ होइन आधारै घुमाउन थालेकै निर्वाचनले निर्वाचनले गुमाउन निर्वाचन किन भन्दाखेरि कुरा सबैले गरिदिने निर्वाचनको जनताको विश्वास नै अन्तिममा निर्वाचनमै हुन्छ जनताको विश्वास त निर्वाचनमै हो तर निर्वाचन यति हुन्छ भनिदिनुजीहरूले होइन नेताजीहरूले भन्नु त राम्रै कुरा हो नि तर निर्वाचन हुन सकेन उहाँको प्रतिबद्धता छ नि त निर्वाचनप्रति यो नेताजीहरूले राजनीतिक दलका महत्त्वपूर्ण व्यक्तित्वहरूले मन्त्रीहरूले जसले पनि जुन किसिमको कुरा गरिराख्नु भएको छ त्यसले के देखाउँछ भने निर्वाचनको औचित्यता छ निर्वाचनको महत्त्व छ निर्वाचन बिना यो देशको लोकतन्त्र सूकरण हुँदैन संविधानको कार्यान्वयन हुँदैन यी महत्त्वपूर्ण कुराहरू त छ नि तर त्यसमा अब प्रक्रियागत रूपमा कुराहरू छन् प्रक्रियाका कुराहरू फरक फरक छन् त्यो सरकार पछि अलिकति प्रायोरिटीका कुराहरू फरक पर्छन् स्वाभाविक पनि हो नेपालमा जुन राजनीतिक सरकारको अस्थिरता राजनीतिक अस्थिरता सरकारको अस्थिरता देखिएको छ र निकै प्रयासपछि जुन लोकतन्त्र बहाल भएको छ संविधान आएको छ यो संविधानको आधारमा निश्चित रूपमा निर्वाचन जुन छ त्यहाँदेखि महत्त्वपूर्ण विषय हो त्यसको लागि त सरकारले भोल्नैपर्छ दलले भोल्नैपर्छ निर्वाचन आयोगले तयारी गरेर सहकार गरेर अगाडि बढ्नै पर्छ त्यसको लागि तपाईँहरूको तयारी र तपाईँहरू तयार हुने ले, ले, कोता -कोता कुरा त हुँदै नै हो तर राजनीतिक दलका नेताहरूज्यूहरूले हरेक सरकारमा परिवर्तन भएपछि स्थानीय विकास मन्त्रालय सम्हाल्ने मन्त्रीज्यूहरूले जुन किसिमबाट बोलिदिनु भने त्यसले गर्दाखेरि कता कता निर्वाचन हुन नसक्ने कुरा त्यसै बोलिदिनु भएको छ बोल्दाखेरि त निर्वाचन नहुने कुरा हुने उहाँ निर्वाचन हुन्छ भन्ने कुरा बोल्नु भएको छ नहुने कुरा बोल्नु भएकोदेखि त भएन नि त भएन तर निर्वाचन हुन्छ भन्ने कुरा बोल्नु भएको छ हुन्छ भन्ने कुरा बोल्दाखेरि अब त्यो कहिले कसरी हुन्छ त्यसको प्रक्रियाहरू के हुन् होइन त्यस कारण त्यसका चुनौतीहरू के हा, हा, के छन् चुनौतीहरू के के छन् त्यसको लागि विषयमा त तपाईँहरूसँग विश्लेषण छलफल भइसकेपछि एउटा एकिन कुरा मात्र गर्दै हुन्थ्यो हुन हुन नि त भन्ने मात्रै हेर्नुहोस् अब डेमोक्रेसीमा यस्ता किसिमका कुराहरूलाई स्वाभाविक रूपमा पनि लिनुपर्छ निर्वाचन आयोगले यसलाई गम्भीरतापूर्वक लिएर अब लिएको पनि छैन उहाँहरूले राजनीतिक भाषणमा त्यस्ता कुराहरू संविधानमा जुन व्यवस्था गरिएको छ स्थानीय तहको निर्वाचन स्थानीय निकायको पनि निर्वाचन राष्ट्रिय उपराष्ट्रपति प्रतिनिधि सभा सबै निर्वाचनको कुरा गरेको छ भने अब देशमा स्वाभाविक रूपमा प्रश्न आउँछ कि यी निर्वाचनहरू कहिले हुन्छ कसरी हुन्छ त अब जिम्मेवार नेपाल सरकारको कार्यकारणी प्रमुखहरू जति छन् मन्त्रालयका प्रमुखहरू जति हुन्छन् सबैले निर्वाचनको कुराहरू गर्नु अस्वाभाविक कुरा होइन स्वाभाविक कुरा हो गर्दै आएको छन् पहिले पनि गर्थे आजको मात्रै यो उदाहरण होइन तर गर्दै आए तापनि जब हामी त्यसको व्यवहारमा प्रक्रियामा छिर्छौँ त्यस त्यो त्यो बेति बेलाको महत्त्वपूर्ण विषय त्यो हुन्छ त्यस कारण अहिले उहाँहरूले जुन कुरा गरिराख्नु भएको छ त्यो निश्चित रूपमा के देखाइरहेको छैन सकारात्मक पक्ष कि जुन सरकार आयो भने निर्वाचनको अपरिहारता छ अनिवार्यता छ आवश्यकता छ यो देशको लागि त्यो कुरा त देखाएको छ नि त विगतको सरकार अहिलेको सरकार पनि होइन त्यसकारण यसलाई अन्यथा लिनु हुँदैन यसलाई सकारात्मक रूपमा लिनुपर्छ दर्शकहरू आज हामी कुराकानी गरिरहेका छौँ आगामी निर्वाचन र चुनौतीका विषयमा प्रमुख निर्वाचन आयुक्त डाक्टर आय। अयोध्या आय। प्रसाद यादवसँग उहाँसँगको कुराकानीको क्रममा अब हामी चुनौतीहरू के के छन् नयाँ निर्वाचन गर्नका लागि चुनौतीहरू के के छन् र निर्वाचन आयोगले के कस्तो चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ र अन्य के के कुराहरू निर्वाचन आयोगलाई आवश्यक छ जसले गर्दाखेरि निर्वाचन सम्भव हुन्छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ ब्रेक पछाडि हामी आजको सन्दर्भ र यो सम्वादलाई पुनः जोड्नेछौँ राष्ट्रको उन्नति र विकास निर्वाचन नै हो उत्तम निकास कहिले होला निर्वाचन कति र कस्ता छन् चुनौती के छ आयोगको तयारी तयार छन् त राजनीतिक दलहरू आजको सन्दर्भ उन्नति र विकास निर्वाचन नै हो उत्तम कहिले होला निर्वाचन कति र कस्ता छन् चुनौती के छ आयोगको तयारी तयार छन् त राजनीतिक दलहरू आजको सन्दर्भ दर्शकहरू ब्रेकपछि यहाँलाई पुनः कार्यक्रममा स्वागत छ आज हामी कुराकानी गरेका छौँ आगामी निर्वाचन र चुनौतीका विषयमा प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँग कुराकानी गरिरहेका छौँ आजको सन्दर्भमा डक्टर साहब अब हामी कुराकानी गऱ्यौँ निर्वाचनको लागि डक्टर साहबहरू कुनै पनि बेलाका लागि त हामी तयार छौँ भनिरहनु भएको छ त्यसका लागि कानुनहरूमा संशोधन आवश्यक छ तपाईँहरूको पाठबाट गर्नुपर्ने कुराहरू तपाईँहरूले सबै पठाइदिइसक्नुभयो अब यो समय अवधि जुन छ नि डेढ वर्षभित्र गर्नुपर्ने निर्वाचन त कुन निर्वाचन पहिले त्यसपछि कुन निर्वाचन हामीले पनि प्रायोरिटीको आधारमा र नेपाल सरकारले पनि संविधानमा जुन व्यवस्था छ त्यसको कार्यान्वयनको लागि जुन कार्यतालिका एउटा प्रकाशित गरेको थियो हो। त्यसको आधारमा पनि हामीले सबभन्दा पहिले मनसिरको निर्वाचनको लागि स्थानीय निकाय निर्वाचन कार्यविधि ऐन दुई हजार अडतालिसलाई संशोधन गरेर पठाइसकेका निकै भयो त्यसपछि अर्को हामीले के पठाइदियौँ अहिले भर्खरै त्यति बेला राजनीतिक दल दर्ता सम्बन्धी ऐनको मस्यौदा पनि तयार गरेर पठाएका थियौँ एकीकृत रूपमा त्यो त्यसपछि फेरि अहिले हामीले स्थानीय तहको निर्वाचनको लागि पनि कानुनको मस्यौदा तयार गरेर हामीले गृह मन्त्रालय मार्फत नेपाल सरकारमा पठाइसकेका छौँ एउटा त्यो भयो त्यसपछि निर्वाचन, निर्वाचन कसुरो सजा ऐन पनि हामीले ड्राफ्ट ड्राफ्ट गरेर पठाइसकेका छौँ अब हाम्रो तर्फबाट यो आधारभूत स्थानीय तहको निर्वाचनको लागि या स्थानीय निकायको निर्वाचनको लागि निर्वाचन, निर्वाचन आयोगको तर्फबाट कानुनको मस्यौदा गरेर हामीले पठाइसकेका छौँ अब नेपाल सरकार व्यवस्थापिका संसदको यो पार्टमा गएको छ उनीहरूले छिटोभन्दा छिटो त्यो व्यवस्थापन गरेर पास गरेर पारित गरेर दियो भने हामी सजिलैसँग त्यो कानुनको आधारमा अनेक कामहरू हामी अगाडि तपाईँहरूले जस्तो मङ्सिरमा निर्वाचन गर्न सकिन्छ भनेर दलहरूले भनिरहेको बेलामा तपाईँहरूले जुन त्यो दिनुभएको छ यो यो हामीलाई यो बेलासम्म प्राप्त भयो भने हामी मङ्गसिरमा गर्न सक्छौँ पनि भनिदिनु भएको छ कुरा जस्तो मङ्गसिरमा निर्वाचन हामीले प्रधानमन्त्री जानुभएको मङ्सिरमा निर्वाचन गर्नको लागि तपाईँहरूले जुन संसदमा जुन पठाउनु भएको कानुनहरूको जुन मस्यौदा छ जुन

कानुनको दृष्टिकोणबाट हेर्दाखेरि स्थानीय निकायको निर्वाचनको सम्भावना न्यून हुँदैछ सिक भइसक्यो भनेपछि अब फागुन चैतको लागि तयारी गर्न सक्ने सम्भावना देखियो फागुन चैतको लागि यदि हाम्रो तर्फबाट हामीले तयार छौँ भने त्यसकारण हामीले कानुनको ड्राफ्ट गरेर पठाइसक्यौँ भनेपछि त्यो तपाईँले पटक तपाईँहरूलाई कानुन कम्तीमा चार महिना अगाडि प्राप्त हुनु प्राप्त हुनुपर्छ त्यो चैत गर्नको लागि भनेपछि तपाईँलाई कम्तीमा माघ मङ्सिरमा प्राप्त हुनु पर्यो होइन किन मन्सी जानु पर्यो आज आज अर्लियर। आज अर्लियर। जो तो चार महिनाको कुरा, ना तो आमेले कुरा अब के छ भने अब त्यो टाइमलाइनको आधारमा मात्रै त्यो के भने क्राइसिस म्यानेजमेन्टको बेलामा हामीले त्यस्तो एउटा टाइमलाइनको कुरा गर्थ्यौँ तर के भने अब अहिले हामीले एन पठाइदियो एकछिनको लागि तपाईँ मान्नुहोस् न हामीले ड्राफ्ट गरेर पठाइसक्यौँ नि त अनि व्यवस्थापिका संसद अहिले सञ्चालन छ नि चालु छ नि त हो अनि व्यवस्थापिका संसद चलिराखेको अवस्थामा आयोगले ड्राफ्ट गरेर पठाइसकेको कानुन छ भने र नेपाल सरकारको र ने प्रायोरिटी पनि संविधान को, को कार्यान्वयनको लागि निर्वाचन हो भने त्यो कानुन त अविलम्ब त्यहाँ टेबुल गरेर पारित गरेर ल्याइदिनु पऱ्यो नि त त्यो किन फा मनसिरसम्मको लागि इन्तजार गर्ने हामीसँग कानुन यदि यो महिनाभित्र साउनमा या भदोमा आइदियो भने त्यो कानुनको का आधारमा नियावली बनाउँछौँ निर्देशका बनाउँछौँ करिब करिब पच्चिस तिस किसिमको कानुनहरू निर्माण गर्नुपर्ने हुन्छ हामीले नियम निर्देशिकाहरू थुप्रै छ बनाउनु पर्ने तालिम सञ्चालन गर्नुपर्छ मतदानमाको लागि शिक्षाको व्यवस्थापन गर्नुपर्ने हुन्छ जनशक्तिको तालिमको व्यवस्थापन गर्नुपर्छ राजनीतिक दलहरूको लागि व्यवस्थापन गर्नुपर्ने हुन्छ यो स्थानीय तहको निर्वाचनको लागि किनकि उन्नाइस वर्षपछि यो निर्वाचन हुन्छ अब भन्नुहोस् त दुई हजार चौवन्नमा निर्वाचन भएको थियो त्यो स्थानीय निकायको निर्वाचन अब स्थानीय तहको निर्वाचन त्यसको लागि चुनौतीपूर्ण कुरा के थियो भने त्यो आयोगको प्रतिवेदन कानुन मात्र भएर पनि हुँदैन आयोगको प्रतिवेदन पनि चाहियो जुन स्थानीय निकाय स्थानीय तह पुनर्संरचना आयोग गठन भएको छ त्यसको प्रतिवेदन पनि चाहियो तर त्यो प्रतिवेदन दिएर मात्रै हुँदैन प्रतिवेदनको कार्यान्वयन भएको हुनुपर्छ यो सबै च्यालेन्ज कुरा हो निर्वाचन गर्नको लागि हामीले यी आधारभूत कुराहरू नेपाल सरकारबाट होइन र व्यवस्था संसदबाट ग्यारेन्टी हुनु पर्यो आउनु पर्यो समयमा त्यस कारण कानुन चार महिना अगाडि प्रयास गरेर मात्रै ढुक भएर जाने होइन उहाँले हाम्रो त्यो जुन आयोगको प्रतिवेदन छ नि त्यो ज्यादै महत्त्वपूर्ण छ त्यो कसरी छ भने अहिले जुन हामीले मिडियाबाट सुनिराखेका छौँ हामीसँग छलफल पनि त्यो आयोगका अध्यक्ष लगायतका पदाधिकारीहरूले गर्नुभएको छ र अहिले जुन उहाँहरूले वर्कआउट गरेर राख्नु भएको छ मिडियाबाट जुन हामीले थाहा पाएका छौँ कि अब जुन अहिले पहिले करिब ती करिब तिन हजार नौ सय सतानमा जति गाउँ विकास समिति थियो त्यसपछि अहिले आएर नगरपालिकाको सङ्ख्या बढेको छ गाउँ विकास घटेको छ अबै गाउँपालिका नगरपालिका गर्दाखेरि सङ्ख्या त थोरै हुन्छ थोरै सङ्ख्या हुँदाखेरि त्यो नामाकरण के हुने हो एउटा पहिलो कुरा हो त्यो गाउँपालिकाको नामाकरण चाहियो त्यो गाउँपालिकाको प्रशासनिक इकाइ कहाँ राख्ने हो त्यो प्रशासनिक इकाइको ठाउँ चाहियो यी महत्त्वपूर्ण कुरा हो त्यो होइन त्यो प्रशासनिक निकाय जुन गाउँपालिकाको हुन्छ त्यसमा प्रमुखको या कर्मचारीको त्यहाँ पदपूर्ति भएको हुनुपर्ने हो अनि त्यस भनेपछि अब अबको सरकारले प्रमुख प्रायोरिटी पहिलो प्राथमिकता निर्वाचन हो भनेर त्यो अनुसारले काम कारवाही अगाडि बढाएन भने निर्वाचन हुन सक्ने सम्भावना रहेन होइन सम्भावना त जहिले पनि रहन्छ सबै कुराको सम्भावना रहेन भनेर नभए तोकिएको समयको कुरा गरेर तोकिएको समयमा अहिले धेरै समय छ यो समयको लागि हामीले अवेर गर्दैछौँ नेपाल सरकारले पनि कि तपाईँहरूले अहिले पनि हामीलाई छिटोभन्दा छिटो यो जुन आयोगको प्रतिवेदन छ त्यो एकदम इन्टायरली न्यु रूपमा हामीले न्यु क कन्टेक्स्टमा जान्छौँ नि त होइन कि गाउँपालिकाको निर्माण गर्दै गइरहेको छौँ अबको पहिलेको संरचनाभन्दा फरक हुँदैछ हाम्रो भूगोल होइन हाम्रो त्यसपछि सीमाङ्कन पनि हुन्छ त्यसमा त्यसपछि हाम्रो जनसङ्ख्या कुराहरू हुन्छ सबै कुरा फरक हुन्छ अब हामीले त्यहाँ निर्धारण गर्नुपर्छ मतदान नवलीको फेरि त्यो अनुसार हामीले बाँडफाँड गर्नुपर्छ इन्टिग्रेट पनि गर्नुपर्छ मतदाताको सङ्कलनको लागि कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ यी सबै कुराहरू तत्काल गर्नुपर्छ जबसम्म त्यो आयोगको कार्यक्रम प्रसारण कार्यक्रम हो त्यसमा आयोगको प्रतिवेदन कार्य भएको हुनुपर्छ त्यसको लागि नेपाल सरकारलाई हामीले पटक पटक अनुरोध गर्दैछौँ यहाँहरूको मिडियाबाट पनि भनिराखेका छौँ कि आयोगको प्रतिवेदन मनसिर्नु होइन कि भदोसम्ममा दिनुहोस् न तपाईँ अनि त्यसपछि आसिन कात्तिक चार पाँच महिनाभित्र फ्रिली हामीले त्यसको र नेपाल सरकारले पनि व्यवस्थापन गर्न सजिलो हुन्छ नेपाल सरकारलाई पनि गाउँपालिकाको प्रशासनिक इकाइको व्यवस्थापन गर्नको लागि सजिलो हुन्छ होइन र निर्वाचन आयोगले पनि त्यो अनुसार हामी सबै व्यवस्थापन गर्छौँ हाम्रो मतदाता नगरी लगायतका सबै व्यवस्थापन मत मद, मतदान केन्द्र मतदान स्थल यी सबै कुराहरूको र त्यसकारण के भने यो ज्यादै महत्त्वपूर्ण विषय हो कानुन मात्र भएर यसपालि यो हुँदै हुँदैन ह यदि स्थानीय निकायको निर्वाचन गराउने हो भने पुनः संरचना आयोगको आवश्यकता छैन स्थानीय निकायको निर्वाचन गराउने हो भने नगरपालिका दुई सय सत्रवटा घोषणा भएको छ अनि त्यसपछि गाउँपालिकाहरू छन् गाउँ विकास समिति छ त्यो सजिलो गर्न सकिन्छ त्यसको सीमाङ्कनको समस्या त्यति जटिलता छैन अलिकति गाउँपालिका नगरपालिकाभित्र गाउँ विकास समितिलाई आएको छ ती सब कुराहरू सजिलै व्यवस्थापन गर्न सकिन्छ तर गाउँपालिकाको लागि जुन प्रतिवेदन हो त्यो ज्यादै महत्त्वपूर्ण हो त्यो समयमा आउनुपर्छ त्यो चार महिनाको होइन कि छ महिना अगाडि आउनुपर्छ हामीले त्यो कुरा भन्दैछौँ चार महिनामा आएर त्यो मेरो पार्ट या निर्वाचन आयोगको पार्ट मात्रै होइन नि त्यो त्यहाँ त ग सरकारको पहिलो प्राथमिकता निर्वाचन हो भन्ने चिज नभएसम्म त्यो सम्भव देखिएन डक्टर साहब होइन चाहिँ मिल्दैन नि, नेपाल सरकारको पहिलो प्राथमिकता त निर्वाचन नै हो र हुनुपर्छ यदि छैन भने त्यो हुनुपर्छ डक्टर साह निकरण भनिदिनुहोस् नेपालका सर अहिले पछिल्लो समय बनेका सरकारहरूको पहिलो प्राथमिकता निर्वाचन छ अथवा राजनीतिक छ होइन यो त के छ त्यो कुरा छैन दर्शकले विश्लेषण गर्ने कुरा हो दर्शकको दृष्टिकोणबाटलाई म यहाँ क्याप्चर गरेर भन्ने कुरा छैन जहाँसम्म निर्वाचन आएको कुरा छ मैले डाक्टर साहबलाई सोधेँ कति कति धेरै तपाईँले चिन्तित र प्रतिबद्ध पाउनु भएको छ नेपालका राजनीतिक दलहरू जुन सरकार बनेको छ यो सरकार यो राजनीतिक दल पहिले पनि को सरकारमा पनि सहभागी नभएको होइन त्यति बेला त्यो राजनीतिक दल पनि संविधानको कार्यान्वयनको लागि निर्वाचनको कार्यक्रम प्रकाशित गरेकै हो र अहिले त्यही दलको नेतृत्वमा सरकार अगाडि बढिराखेको छ र हामीले पनि सुनिराखेका छौँ कि निर्वाचन चैतमा गर्ने कुरा यहाँहरूको मिडियाबाट सुनिराखेका छौँ तर अघि पनि मैले भने कि जबसम्म त्यो कुराको निर्वाचन आयोगसँग सरसल्लाह गरेर छलफल गरेर निर्वाचनको मिति तिथिहरू सबै निर्धारण हुँदैन तबसम्म यो कुराको प्रति निर्वाचन आयोगले आधिकारिक रूपमा भन्ने कुरा केही हुँदैन <laughs> यो यसको लागि हाम्रा मिडिया हाम्रा आम नागरिक हाम्रा मतदाताहरू राजनीतिक दलहरूले बुझ्नुपर्ने विश्लेषण गर्नुपर्ने कुरा हो कति धेरै प्रतिबद्ध पाउनु भएको छ राजनीतिक दलहरू निर्वाचन राजनीतिक भन्नुहोस् तपाईँहरूको हेर्नुहोस् के हुन्छ हाम्रो नेपालमा कता कता जस्तो यो अहिलेको पछिल्ला घटनाक्रमहरूले गर्दा निर्वाचनप्रति देखिएको उदासीनता उहाँहरूकोले गर्दाखेरि प्रतिबद्ध छन् भन्न मिसेर रहेको छ राजनीतिक दलहरूको के देखियो भने दुईवटा प्रवृत्ति देखियो राजनीतिक दलहरूले एकदम मार्जिनल टाइममा गएर फेरि सकारात्मक भएर अगाडि बढ्छन् सकिने सकिने बेलामा अन्तिम अवस्थामा अन्तिम अवस्थामा हेर्नुहोस् त्यसले गर्दाखेरि र निर्वाचनप्रति उनीहरू प्रतिबद्ध छैन भने पनि सकिँदैन आखिर उनीहरूको बाँकीहरू दिन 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 बनाउने काम गर्ने गरे जस्तो <laughs> कता कता प्रतिबद्धताकै आधारमा नेपालमा संविधान सभाको निर्वाचन भयो र संविधान पनि जारी भयो र अब तिनवटा निर्वाचनको जुन राखेको छ त्यो दलहरू प्रतिबद्ध जबसम्म हुँदैन तबसमा तिनवटा निर्वाचन पनि हुँदैन दलहरू जति छ प्रतिबद्ध हुनु पऱ्यो नि त त्यही दलहरू मिलाएर सरकार पनि चलाउँछन् र सरकार मात्रै प्रतिबद्ध भएर पनि हुँदैन दलहरू सबै मिलेर प्रतिबद्ध हुनुपर्छ त्यस कारण के भने दलहरूलाई प्रतिबद्ध छैन भन्न पनि सकिँदैन दलहरू <laughs> प्रतिबद्ध पनि छन् तर त्यो मार्जिनलाइज भइसकेपछि एकदम किनारामा गएपछि त्यसपछि ओ अब त जुन चाहिँ कटान सुरु भयो अब यति यतिवटा डिसिजन लिएन भने फेरि ढलिन्छ कि भनेर त्यस कारण डेमोक्रेसीप्रति दे पनि उति चिन्तित छन् राजनीतिक दलहरू र रा डेमोक्रेसीलाई जोगाउनको लागि फेरि निर्वाचन नै चाहिन्छ चा। त्यो अब एकले गर्नु नै हुने बेलामा किनारमा कटान नै हुने बेलामा पुगेर मात्रै डिसिजन गर्नेलाई प्रतिबद्ध भन्न मिल्छ र डक्टर साहब त्यो त मिल्छ प्रतिबन्ध मिल्छ नि सङ्कटमा त सबै एक हुन्छ नि त त्यो सङ्कटको अवस्था सुरुमै नसोच्ने भन्दाखेरि कसरी प्रतिबद्ध भन्न मिल्नु होइन प्रतिबद्ध भन्दाखेरि त सुरुमै प्रतिबद्ध भएर दलीय व्यवस्थापन जस्तो अहिले नयाँ सरकार भन्यो नयाँ सरकार बन्ने बित्तिकै पनि यो सरकारको पहिलो प्राथमिकता अब हामीले निर्वाचन गराउनु छ भने जस्तो उहाँहरूले चुनाव अगाडि यो नयाँ सरकार गठन हुनुभन्दा अगाडि यो सरकारमा सहभागी हुन खोज्ने सबैले त्यो कुराहरूलाई उठान गर्नुभयो अब तपाईँको नयाँ सरकार बनिसकेपछि उहाँहरूको काम कारवाही केही दिन यताकै काम कारवाही हेर्ने हो भने पनि निर्वाचनकै विषयलाई लिएर कुराकानीहरू भएको जस्तो छ पाइन कुरा त तपाईँको मिडियाबाट हामीले थाहा पाइराखेका छौँ कि अहिले जुन दुइटा पार्टीहरू मिलेर सरकारमा गएको छ त्यो दुइटाले अरू पोलिटिकल इस्युजहरूलाई सोल्युसन गर्नमै ध्यान केन्द्रित गर्न खोजेको जस्तो निर्वाचन निर्वाचनको बारेमा पनि उहाँहरूको सहमति पत्रिकाबाट हामीले थाहा पायौँ होइन दुईवटा दलको बिचमा निर्वाचनको बारेमा सहमति भएको कुरा पनि थाहा पायौँ तर त्यो सहमतिले सहमतिले मात्रै निर्वाचन त हुँदैन सहमतिले मात्रै हुँदैन त्यसकारण त्यसको लागि पनि अब हामीले अहिलेको सरकारलाई राजनीतिक दलहरूलाई एकदम छिटो नै हामीले एउटा सम्पूर्ण व्यवस्थापन निर्वाचन अति आवश्यक कुराहरू के के हुन् त्यसको लागि हामी गम्भीर रूपमा त्यो ध्यान आकर्षण गर्नको लागि राजनीतिक दलहरूले पनि र नेपाल सरकारले पनि गर्न गइराखेका छौँ कार्यक्रमहरूको जस्तो कि हामीले की, की के के गर्दै हुनुहुन्छ जस्तो कि अब स्थानीयताको निर्वाचनको लागि न्यूनतम आधारभूत कुराहरू के के चाहिन्छ त्यसको अविलम्ब कार्य कति दिनभित्र चाहिन्छ त्यो एउटा हाम्रो तिहार भइरहेछ हामी छिटै जान्छौँ त्यस्तै अब सभा र प्रदेश सभाको निर्वाचनको लागि हामी निर्वाचन क्षेत्र निर्धारण आयोग अहिलेसम्म गठन भएको छैन होइन त्यस कारण त्यसको बारेमा पनि ध्यान आकर्षण गर्छौँ हामी कि निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्नु संविधान अनुसार अब जबसम्म त्यसको प्रतिवेदन आउँदैन तबसम्म हामीले निर्वाचन क्षेत्र निर्धारण हुँदैन प्रदेशसभाको लागि संसद प्रदेशसभाको लागि पनि क्षेत्र निर्धारण हुँदैन सदस्य सङ्ख्या निर्धारण हुँदैन निर्वाचन आयोगले कसरी अगाडि बढ्छ त त्यसकारण त्यो त महत्त्वपूर्ण आधारभूत कुरा हो अब निर्वाचन आयोगलाई क्षेत्र निर्धारण अधिकार छैन छुट्टै त्यो आयोग गठन गर्ने नेपाल सरकारले त्यो अहिलेसम्म भएको छैन त्यस कारण कानुन मात्र भएर हुँदैन कानुन पनि दिनु समयमा र निर्वाचन क्षेत्र निर्धारणको पनि एकातर्फ एका एका कानुनसँग सम्बन्धित विषयको जटिलताले निर्वाचन हुन सक्ने अवस्था छैन अन्य कुराहरूको जटिलता जस्तो अन्य समस्याहरू अन्य चुनौतीहरू चाहिँ निर्वाचन आयोगसँग यी बाहेक अन्य के के चुनौतीहरू छन् त्यही चुनौती भनेको कानुन सँगसँगै निर्वाचन क्षेत्र निर्धारण आयोगको विलम्ब गठन हुनुपर्छ र त्यो आयोगले पनि समयमै प्रतिवेदन दिनुपर्ने अरू धेरै किसिमको छ समस्या हाम्रो अर्को कुरा के छ भने दलीय व्यवस्थापन महत्त्वपूर्ण पक्ष हो नि त निर्वाचन आयोगमा दलको सङ्ख्या त निरन्तर बढिराखेको छ नि त hmm. होइन hmm. दलीय व्यवस्थापन छ दलको दुइटा कुरा छ एउटा दलभित्रको आन्तरिक प्रजा लोकतान्त्रिक विषय हो संविधानमा जुन उल्लेख गरिएको छ धारा दुई सय उन्हत्तरी टु सिक्स नाइनदेखि मा अब त्यो अनुसार प्रत्येक दलमा आन्तरिक लोकतन्त्रको विकास हुनुपर्छ त्यो व्यवस्थापनको लागि निर्वाचन आयोगले आफ्नो एउटा महत्त्वपूर्ण भूमिका पनि निर्वाह गरिराखेको छ दलहरूको बिचमा र दलहरूले त्यो कुरालाई आत्मसात गर्नुपर्छ त्यस कारण दलहरू आफै पनि जिम्मेवार भएर अगाडि बढ्नुपर्छ लोकतन्त्रको संस्थागत विकासको लागि निर्वाचनको लागि दलहरूको लागि त्यस त्यो पनि म दलहरूलाई दोष दिन खोजेको होइन दलहरू नै यहाँ निर्णायक शक्ति हुन् परिवर्तनको सम्भाग शक्तिहरू हुन् तर त्यसलाई एउटा सस्टेन गर्नको लागि डेमोक्रेसीलाई स्थायित दिनको लागि निर्वाचनको लागि राजनीतिक दलहरूको जुन र विकासक्रम छ त्यो विकासक्रम होस् तर त्यो लोकतान्त्रिक रूपमा होस् त्यसको त्यस कारण त्यो पनि एउटा हाम्रो लागि गम्भीर विषय नै हो छलफलको विषय नै हो हामी त्यसलाई पनि गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ अर्को के छ भने अहिले दलहरूको जुन यहाँले कुरा उठाउनुभयो त्यसलाई फेरि म जोड्न चाहन्छु दलहरूको बिचमा मनसाय त छ त प्रतिबद्धता जुन छ नि कमिटमेन्ट जुन हुन्छ नि कमिटमेन्टले धेरै कुरालाई समेट्छ नि त यो मेरो कमिटमेन्ट हो अब यसरी नै जानुपर्छ भनेर तर के भने त्यस कारण एकबद्धता र प्रतिबद्धता यो दुइटा कुरा पनि महत्त्वपूर्ण हो है कमिटमेन्ट एन्ड युनिटी जुन छ नि यो पनि महत्त्वपूर्ण हो दलहरूको बिचमा मैले भने नि लास्ट आवरमा त्यो हुन्छ जसले गर्दाखेरि हतार हतारमा धेरै कुराको म्यानेजमेन्ट गर्दाखेरि अप्ठ्यारो हुन्छ अब दलहरू निर्वाचनसँग डराइरहेको जस्तो होइन डेफिनेट हो लोकतन्त्रमा प्रत्येक राजनीतिक दलहरूको सहभागिता जुन हुन्छ निर्वाचन प्रयोजनको लागि दल दर्ता गर्छन् निर्वाचन स्वाभाविक हुन्छन् त निर्वाचनमा त प्लेयरको रूपमा गएपछि त जित्छु या हार्छु भने डर त हुन्छ नि त स्वाभाविक रूपमा यो त युनिभर्सल कुरा हो त्यसका निर्वाचनबाट डराउन डराएर भाग्ने पनि त होइन नि यदि दल र सरकार निर्वाचनबाट डराएर भाग्ने हो भने त्यहाँ त अटोक्रेटिक रुलको जन्म हुन्छ त्यस कारण के भने निर्वाचनलाई एउटा पार्टको रूपमा लिनुपर्छ लोकतन्त्रको एउटा पार्टको रूपमा लिनुपर्ने हुन्छ जहाँ लोकतन्त्र छ त्यहाँ इलेक्ट्रल डेमोक्रेसी हुनुपर्छ अहिलेको डेमोक्रेसी भनेको इलेक्ट्रल डेमोक्रेसी यो एउटा यो आदर्शका कुरा भए राजनीतिक दलहरू त्यो चिजबाटै भाग्न खोजिरहेको हो कि भइरहेको छ होइन होइन भाग कसरी भाग्यो अस्तिको दुई हजार सत्तरी सालको संविधान सभाको निर्वाचनमा म वाचन त्यति बेला पनि लिएको हो नि त एक सय बाइसवटा दलले राजनीति भाग लिएका थिए एक होइन अब छ हजार एक सय चौबिस जति उम्मेदवारहरू पनि थिए दलहरूको अब जे जस्तो परिणाम आयो स्वीकार गरेर अगाडि बढिराखेको छ त्यस यो पिरोटिकल इलेक्सन यदि भाग्ने हो भने संविधानको प्रस्तावनामा नि लेखेको छ कि आधुनिक निर्वाचन बालिक मताधिकार त्यो लेखिएको लेख्ने कारण हो यदि डरेको भए किन लेख्थेँ डर नै होइन व्यवस्थापनको कुरा हो अब त्यसमा अगाडि पछाडि हुने कुराहरू हुन् होइन त्यस कारण के भने अलिकति प्रतिबद्ध भएर एकबद्ध भएर दलहरूले राष्ट्रको लोकतन्त्रलाई संस्थागत गर्नको लागि होइन एउटा इलेक्ट्रिक डेमोक्रेसीलाई अगाडि बढाउनको लागि दलहरूसँग पनि गराउने भन्दा पनि अब सत्तामा बसेर निर्वाचन गराउन खोज्नेहरूको र सत्ता बाहिर गइसकेपछि निर्वाचनमा जानुहुन्न भन्ने खालको मानसिकताले पनि असर गरे हो कि डक्टर साहब होइन यो यो यसमा आम आम एउटा चाहिँ भोटर्स भएर सोच्दाखेरि डक्टर साहबलाई त्यस्तो लाग्दैन होइन म एउटा आम भोटर्स भन्दा पनि म प्रमुख निर्वाचन आयुक्त हिसाबबाट नै सोध्छु र निर्वाचन म्यानेजमेन्टमा मैले देखेको छु सत्तामा बसेर पनि यहाँ प्रधानमन्त्रीहरू पनि हारेका छन् विष्णु पनि होइन गृहमन्त्री पनि हारेका छन् चुनाव त्यसमा सत्तामा बस्दैमा चुनाउ जितिन्छ भने निर्वाचन फ्री फेयर एन्ड क्रेडिबल गराउने जिम्मेवारी निर्वाचन आयोगको हो त्यसमा निर्वाचन आयोगले एउटा स्व सो, स्वतन्त्र निर्वाचन गराउँछन् भने जो कसले जित्छ कसैले हार्छ भने हाम्रो मूल्याङ्कन हुने कि हामी निर्वाचन राम्रोसँग सम्पन्न गर्छौँ त्यसमा सत्तामा बसेर पनि जित्छु भनी मानसिकता नलिए हुन्छ अबको दिनमा अबको दिनमा जुन निर्वाचन व्यवस्थापन अगाडि बढिराखेको छ त्यो व्यवस्थापनको आधारमा सरकारमा बस्ने सरकार बाहिर बस्ने जुनसुकै राजनीतिक दलहरूले जुन निर्वाचनमा सहभागी हुन्छन् भाग लिन्छन् उनीहरूले एउटा फ्री फियर इन्भाइरोमेन्टको लागि म उहाँहरूलाई अनुरोध गर्छु सहयोग गर्नुहोस् सत्ता र सत्तामा बसेर निर्वाचनमा हामी जित्छौँ भन्ने किसिमको मानसिकताबाट निर्वाचनलाई कतै दुविधापूर्ण अवस्थामा पार्ने प्रयास नगर्नुहोस् उहाँहरूलाई म आग्रह गर्न चाहन्छु उहाँहरूले त्यस कारण अबको निर्वाचन व्यवस्थापन त्यस्ता कुराहरूप्रति त्यस्तो प्रयास हुन सक्ने सम्भावना देख्नुहुन्छ डक्टर साहबले होइन त्यो त दुनियाँमा सत्ता हो सत्तामा बसेकाहरूको पीडाहरू देखिएको छ नि त त्यो त दुरुपयोग पनि देखिएको छ देखिएको छ नि धेरै ठाउँमा हुन्छ अब तर नेपालमा त्यसलाई अब हामीले न्यूनीकरण गर्न गइराखेका छौँ हाम्रो अभ्यास सुरु भएको छ दुई निर्वाचन आयोगमा पनि त जस्तो निर्वाचन आयोगमा चुनावको लागि तयारी गर्नुपर्ने निर्वाचन आयोग पनि त अपूर्ण छ नि होइन त्यो अपूर्णताले त्यो त्यो अपूर्णताले निर्वाचनलाई रोक्दैन निर्वाचन त त्यसले रोक्दैन निर्वाचनमा पहिले पनि त सङ्ख्याको रूपमा भन्यो भने दुईजना तिनजना थिए त तर यहीले रोक्दैन तर के भने निर्वाचन आयोगमा संविधानमा भएको व्यवस्था जुन छ पाँच सदस्य त्यो पाँच सदस्य पुरा हुनुपर्छ र तिनजनाको कमी छ त्यो तिनजनाको त अप्ठ्यारो छैन नि त्यो त दलहरूको संवैधानिक परिषद छ संवैधानिक परिषद मिलेर त्यो तिनजनाको पूर्ति गर्न सक्ने त्यो ठुलो कुरा होइन त्यो ठुलो जनशक्ति हामी एक दिनमै पूर्ति हुन सक्छ त्यो त हप्ता दिनमा पूर्ति गर्न सक्छ है त्यो ठुलो कुरा भने ठुलो कुरा के हो भने निर्वाचन गराउनको लागि प्रतिबद्ध भएर अति आवश्यक आधारभूत कुराहरू जसले निर्वाचन सम्पन्न गर्नको लागि बाधा नप्रियाओस् र जुन एउटा समयको आधारमा निर्वाचन गर्ने कुरा नेपाल सरकार र न दलहरू गरिराखेको छ त्यो कुराको हामीलाई ग्यारेन्टी चाहियो त्यो कुरा उपलब्धता चाहियो जुन कि कानुन छ र अहिले आएको प्रतिवेदन छ दुइटैको प्रतिवेदन चाहियो नि त हामीलाई कानुन पनि चाहियो र प्रतिवेदन दलहरूले निर्वाचन आयोगलाई पनि प्रभावित बनाउन खोज्छन् भन्ने चर्चा हुन्छ कि डाक्टर साहब त्यो त्यो सम्भावना छ कि छैन नेपाल होइन त्यो के हो भने त्यस्तो सम्भावना आयोगलाई प्रभावित पार्ने प्रयास गर्ने कुरा त अहिलेसम्म मैले फिल गरेको छैन मैले चौसठी सालको संविधान सभाको निर्वाचनमा पनि हाम्रो टिम थियो पाँच सदस्यको त्यसपछि सत्तरीको निर्वाचन पनि निर्वाचन आयोगको रूपमा थिएँ धेरै जिम्मे महत्वपूर्ण जिम्मेवारीहरू मैले निर्वाह गरेको र अहिले प्रमुख निर्वाचन आयोगको रूपमा थिए त्यति निर्वाचन आयोगको रूपमा थिए हामी निलिक्नु उप हुनुहुन्थ्यो हाम्रो लिडर हुनुहुन्थ्यो उहाँ अहिले पनि आयोगको जिम्मेवारी लिएको छु र त्यस्तो प्रभावित पार्ने प्रयास उहाँहरूले किनकि निर्वाचन आयोग एउटा सिस्टममा हामी जान्छौँ एउटा कानुन हाम्रो नियमावली निर्देशिका र निर्वाचन आयोगको बेलामा विशेष किसिमको आदेशहरू पनि जारी गर्नुपर्ने हुन्छ त्यस कारण र हामीले कन्सल्टेसन गर्छौँ यस विभिन्न स्टेक होल्डरहरूसँग पोलिटिकल पार्टीसँग उम्मेदवारहरूसँग मिडिया पिपुलसँग अनि नागरिक समाजसँग विभिन्न सुरु कारोबारहरूसँग छलफल गरेर जान्छौँ पारदर्शी भएर जान्छौँ हामी रिजर्भेसनमा बस्दैनौँ हाम्रो त्यसकारण के भने निर्वाचन आयोगले प्रभावित पार्ने प्रयास या दुष्प्रयास गर्दैन गर्दैन उनीहरूले गर्दैन उनीहरूले नै निर्वाचन आयोगमाथि अब ट्रस्ट पोलिटिकल पार्टीहरूको राम्रो ट्रस्ट डेभलप भएको छ हाइली ट्रस्ट गरिरहेको छ निर्वाचन आयोगको प्रति यसमा म जुन अनुभव गरेको छु त्यस निर्वाचन आयोग राजनीतिक रूपमा सम्भावना चाहिँ रहन्छ कि रहन्न स हेर्नुहोस् के भने जित्ने मान्छे जहिले पनि अब हाम्रो पोलिङ स्टेसनसम्म हुन्छ नि पोलिङ अफिसर हुन्छ रिटर्निङ अफिसर हुन्छ त्यसपछि अब प्रोभिन्सियल इलेक्ट्रोड अफिसर पनि हुन्छ हाम्रो होइन ए प्रोभिन्समा गइसकेको हुनाले त्यसपछि निर्वाचन आएको छ यो बिच अब निश्चित रूपमा कुनै कुनै ठाउँमा जित्नको लागि अन्ड्यु इन्फ्लुएन्स गर्ने कतै न कतै प्रयास गरेको पनि हुन हुनसक्छन् है त्यो कुरालाई इन्कार गर्न सक्ने अवस्था हुँदैन जहाँ इलेक्सन हुन्छ त्यहाँ कम्पिटिसन हुन्छ र कम्पिटिसनमा खेलको मैदानमा कुन उम्मेदवार हुन्छ नि त देख्नुभएछ नि है रेफ्रीले त रेफ्रीको आँखा कहाँ कति पुग्छ मुख कुरा त्यो हो होइन त्यस कारण त्यहाँ पनि डिसिप्लिन मेन्टेन गर्नुपर्ने गराउनुपर्ने काम त रेफ्रीको हो तर त्यहाँ प्लेयरहरूले पनि भाइलेन्स गरिराखेको हुन्छ कतिपय अवस्थामा त्यस कारण यो फ्री कम्पिटिसन हो राजनीतिक निर्वाचन हुँदाखेरि प्रतिस्पर्धा हुन्छ कति कुरा रेफ्रीले देखेर नजरअन्दाज गरिदिन्छ कि भन्ने हो होइन त्यो त्यो त गर्नु हुँदैन त्यो त जाने जानेकरण रेफ्री त एउटा गर्ने हो नि त प्लेयरहरूको लागि उहाँको डिसाइडिङ रोल हुन्छ नि त उसले जे भन्छ त्यही हुन्छ नि त त्यसपछि त्यो कुनै कोर्टमा लाग्ने होइन नि त्यहाँ त होइन तर तर दर्शक हुन्छ नि त्यहाँ त फेरि दर्शकले जज गरिराखेको हुन्छ त्यो दर्शकको जजमेन्ट त्यहाँ फाइनल नभए तापनि त्यो फाइनल पछि गएरै हुन्छ त्यो हामीलाई पनि निर्वाचन आयोगले पनि हाम्रो काम कारवाही हाम्रो सबै कुराहरूलाई यहाँ सम्पूर्ण मतदाताहरू सम्पूर्ण राजनीतिक दलहरू यहाँ मिडिया साथीहरू वाच गरिराख्नु भएको छ अन्य खालका सेक्युरि अन्य खालका थ्रेटहरू के के छन् जस्तो निर्वाचनको लागि अन्य खालको निर्वाचनको लागि थ्रेट्स त जस्तो सेक्युरिटीसँग सम्बन्धित विषयमा जस्तो एभ्रिडे निर्वाचनको लागि निर्वाचन सुरु हुँदाखेरि हरेक कुरा थ्रेड नै हो हरेक कुरा थ्रेड च्यालेन्जिङ नै छ सबै कुरा च्यालेन्जिङ नै हुन्छ हामीलाई सेक्युरिटीको ट्रेन जस्तो अब हामीलाई जस्तो भूकम्प पछाडिको अवस्था त्यसपछि बाढी पहिरोको कारणले यस्ता कुराहरूको कारणले यस्ता चुनौतीहरूले पनि हामीलाई समस्या छ कि छैन छैन त्यो त्यसलाई दुई भागमा बाँडेर हेर्न सकिन्छ एउटा म्यानमेड एउटा नेचर त्यो नेचरल इन्भाइरोमेन्ट नेचरल क्लाइमेटी नेचरल जुन छ नि ले गर्दाखेरि केही खास समयमा निर्वाचन हुन सक्दैन अब तपाईँको मनसिप पन्ध्रदेखि लिएर पुस माघ पन्ध्रसम्म त भए हिमाली क्षेत्रमा निर्वाचन हुन सक्न सक्छ अब अहिले तपाईँको असार साउनमा तराईमा निर्वाचन गर्न सकिँदैन वर्षा त अहिले त हुन्छ नि भन्दाखेरि एउटा एउटा निर्वाचन पनि निश्चित हो त प्रकृति प्राकृतिक टाइम हेर प्रकृतिले पनि साथ साथ दिने टाइम दिनु एउटा त्यसपछि यो भा नेचुरल भायोलेन्सको कुराहरू पनि छन् जसले हामीले कन्ट्रोल गर्न सक्दैनौँ हामीले कन्ट्रोल गर्ने हो कसलाई म्यान मेड भायोलेन्सलाई होइन द डिसबिडेन्सी हुन्छ यस्तो म्यानमेन्ट भाइलेन्सलाई हुन्छ नि मानिसकोद्वारा राजनीतिक दलले गरेको गरे उम्मेदवारले गरेको उम्मेदवारका उम्मेदवारका सिस्टर्गनाइजेसन या प्रतिनिधिहरूले गरेको मतदाताहरूले गरेको यस्ता किसिमका भाइलेन्सहरू ठाउँ ठाउँमा ओकर हुन्छन् हुन्छ त्यसको लागि हामीले निर्वाचन कसुर सजाय आइन पनि बनाएको छु निर्वाचन आयोगमा पनि व्यवस्था छ हाम्रो त्यसपछि मोनिटरिङ सिस्टम हुन्छ हामी आगामी दिनमा त बढी प्रविधिको प्रयोग गरेर त्यस्ता किसिमको भाइलेन्सहरूलाई न्यूनीकरण गर्न प्रयास गर्छौँ र अहिले हामीले निर्वाचन आचार संहिता निर्माण गरेर त्यो सबै राजनीतिक दलहरूलाई जानकारी गराइसकेका छौँ उहाँहरूलाई बाँटिसकेका छौँ अब हामीले जिल्ला जिल्लामा अभियानको रूपमा लैजान्छौँ र भोलि जिल्लो टोलेरेन्समा जान्छौँ कतै केही भयो भने उहाँहरूले उम्मेदवार होस् या दल होस् त्यो निर्वाचन कसुर सजा ऐनको आधारमा उहाँहरूले दण्डको भागी बन्नुपर्ने हुन्छ त्यस यो दण्डको कुरा नगरौँ राजनीति पार्टीहरू जिम्मेवार भएर निर्वाचनलाई स्वतन्त्र स्वच्छ बनाएर उहाँहरूले अगाडि बढाउँछु न राजनीतिक दलहरू जिम्मेवार भयो भने सम्भव छ भने सबै कुराहरू जुन छन् सम्भव हुन्छ लोकतन्त्रमा यही महत्त्वपूर्ण कुरा हो लोकतन्त्रको ड्राइभर भनेको राजनीतिक दलहरू नै हुन् सर कार्यक्रममा आइदिनु भयो त्यसलाई यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद दाल सर <laughs> तपाईँले यो आफ्नो माउन्टेन टिभीबाट हाम्रो विचारहरू छलफलको कुराहरू राख्न अवसर दिनुभयो त्यसको लागि सम्पूर्ण तपाईँको प्राविधिक साथीहरूलाई तपाईँलाई धन्यवाद छ हस् सर दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्या प्रसाद यादवसँग निर्वाचनको विषयमा र निर्वाचन कति सम्भव छ र त्यसका लागि चुनौतीहरू के के छन् र राजनीतिक दलहरूको प्रतिबद्धता कति आवश्यक छ र कति प्रतिबद्ध छन् नेपालका राजनीतिक दलहरू भन्ने विषयमा र हामीले आज कुराकानी गऱ्यौँ कुराकानीको क्रमलाई र आजको सन्दर्भलाई हामी जारी नै राख्नेछौँ अहिले एउटा रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ रिपोर्ट पछाडि फेरि आजको सन्दर्भलाई जोड्नेछौँ राष्ट्रको उन्नति र विकास निर्वाचन नै हो उत्तम निकास कहिले होला निर्वाचन कति र कस्ता छन् चुनौती के छ आयोगको तयारी तयार छन् त राजनीतिक दलहरू आजको सन्दर्भ संविधानले दुई हजार चौहत्तर माघ सातभित्र शासकीय स्वरूप अन्तर्गतका तीनै तहका निर्वाचन गरिसक्नुपर्ने बाध्यात्मक अवस्था गरेको छ सरकारले सोही बमोजिम निर्वाचन कार्यतालिका मन्त्री परिषदबाट पारित गरी संसदलाई जानकारी गराएपछि अहिले स्थानीय निर्वाचनको बहस गर्माएको छ संघीय संरचना अनुसार स्थानीय तहमा पनि पुनर्संरचना गर्नुपर्ने संवैधानिक व्यवस्था बमोजिम सरकारले स्थानीय तहको पुनर्संरचना तयार गर्न आयोग गठन गरेको र त्यसले काम गरिरहेको सन्दर्भले पनि स्थानीय निर्वाचन विद्यमान संरचनामा गर्ने वा नयाँ संरचना तयार गरेपछि सोही बमोजिम गर्ने भन्ने विषयमा बहस जारी छ यसैमा अहिले दलीय मत विभाजित छ लामो समयदेखि स्थानीय निकायमा जनप्रतिनिधि नभएको अवस्थालाई ध्यानमा राखी सभाको निर्वाचनताका प्रमुख सबै राजनीतिक दलले एक वर्षभित्र स्थानीय निर्वाचन गर्ने प्रतिबद्धता जनाए पनि अहिले तिनीहरूको चासो र नियत हेर्दा स्थानीय निकायको बेहाल प्रतिर प्रदेश सभा र व्यवस्थापिका संसदको निर्वाचन समेत अबको अठार महिनाभित्र सम्पन्न गर्नुपर्ने र मुलुकको भौगोलिक विविधताका कारण निर्वाचनका लागि अनुकूल महिना, का महिना समेत ध्यान दिनुपर्ने हुँदा स्थानीय निर्वाचन मंशिरमा गर्न प्रस्ताव गरिनु सबै दृष्टिकोणले उपयुक्त र स्वाभाविक हो निर्वाचन आयोग समेत सोही बमोजिम तयारीमा जुटिरहेकोले निर्वाचन टार्ने कुरा कुनै पनि कारणले ग्राह देखिँदैन दे स्थानीय निकायको निर्वाचन नभएको बीस वर्ष पुरा हुन लागेको छ भने त्यहाँ जनप्रतिनिधि नभएको पनि पन्ध्र वर्ष भएको छ दुई हजार चौवन्न सालपछि नेपाली नागरिकले मताधिकारको प्रयोग गर्न पाएका छैनन् भने उनीहरूले जनप्रतिनिधि भनेकै सांसदहरू मात्र हुन् भन्ने बुझ्नुपर्ने स्थिति छ लोकतन्त्रको अनिवार्य शर्तको रूपमा रहेको आवधिक निर्वाचन समयमा नहुनु विडम्बना नै हो लोकतन्त्रको मान्यतालाई बेवास्ता गर्दै अगाडि बढ्ने प्रवृत्तिले संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउँदैन भने स्थानीय तहको विकास निर्माणमा समेत गम्भीर असर पारिरहेको छ एकातिर विकास बजेट खर्च भइरहेको छैन भने अर्कोतर्फ भ्रष्टाचारजन्य विकृतिले सर्वत्र गाजिसकेको पाइन्छ स्थानीय तहको विकास कागजी रूपमा मात्र भइरहेको बजेट दलीय भागवण्डा स्थानीय राजनीतिक कार्यकर्ताको मिलेमतोमा बाडचूड भोज भतेरमा खर्च भइरहेको समाचारप्रति किन राजनीतिक नेतृत्व बेखबर बनिरहेको छ सरकारले वर्षेनी बजेट वक्तव्य मार्फत गाविसका लागि विनियोजन हुने रकम वृद्धि गरिरहेको छ तर त्यो बजेट सदुपयोगका लागि आवश्यक स्थायी संयन्त्र निर्वाचित गर्ने कुरामा दलहरू संवेदनशील नहुनु दुखद पक्ष हो के स्थानीय निकायलाई प्रभावकारी र जिम्मेवार बनाउने दायित्व सरकारको मात्रै हो त संविधान कार्यान्वयनका लागि पहिलो प्राथमिकता स्थानीय निकायको निर्वाचन नै हो तर ढिला नगरी बिना विवाद निर्वाचनको तयारीमा जुट्नु पर्ने बेला अहिले स्थानीय निकाय कि स्थानीय तह भन्ने विषयलाई बहसमा उतार्दा निर्वाचन निर्धारित समयमा गराउन चाहने र नचाहने स्पष्ट दुई धारमा विचार विभक्त छन् स्थानीय तह पुनर्संरचना आयोगको काम गर्ने समय सीमा आगामी फागुन म सान्तसम्म रहेको र आयोगको प्रतिवेदन पर्खेर स्थानीय निर्वाचन गराउँदा दुई हजार चौहत्तर माघ सातसम्मको समयसीमा मा थप दुई तहका निर्वाचन सम्पन्न गर्न गराउन सकिने नसकिने विषय महत्त्वपूर्ण छ संविधान कार्यान्वयनका सन्दर्भमा समय सीमामा तोकिएका काम अबको डेढ वर्षभित्र गर्न नसक्दा संवैधानिक संकट नै सृजना हुने र राजनीतिक उपलब्धि खतरामा पर्ने अवस्था समेत आउन सक्ने राजनीतिक दलका नेताहरू आफैले महसुस गरिसकेका छन् त्यसैले स्थानीय तहको कि निकायको निर्वाचन भन्ने बहस नलम्ब्याइकन संवैधानिक व्यवस्था बमोजिम निर्वाचनमा जान दलहरू विलम्ब नगरी एकमत हुनुपर्ने देखिन्छ सरकार परिवर्तन ले संविधान कार्यान्वयनको विषय पनि अलमलमा परेको छ दलीय स्वार्थमा भाँसिएको छ यसकारण नेताहरू कहिले चुनावी सरकारको ओकालत गर्छन् भने कहिले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन नआउन्जेल निर्वाचन पर्खनु पर्ने बताउँछन् स्थानीय निकायको निर्वाचन वर्तमान सरकारको नेतृत्वमा सम्पन्न गर्ने र प्रदेशसभा र संसदको निर्वाचन कंग्रेसको नेतृत्वमा सम्पन्न गर्ने गरी कंग्रेस र नेकपा माओवादी केन्द्रबीच सहमति भएको कुरा सार्वजनिक नै भइसकेको छ तर के हुन्छ भन्ने चाहिँ अन्यल नै छ यसै गरी लोकतन्त्रको अनिवार्य शर्तको रूपमा रहेको आवधिक निर्वाचनलाई पनि संविधानमै मिति उल्लेख गरिदिएको भए निर्वाचन कुन सरकारले गराउने भन्ने दलहरू बीचको दाउपेसमा कमी आउने थियो निर्वाचन आयोगले पनि तिनै तहका निर्वाचनका लागि समयमै कार्यतालिका बनाई आफ्नो तयारी निरन्तर गर्न पाउने थियो संविधान गतिशील दस्तावेज हो एक पटक संशोधन भइसकेको छ मधेसी मोर्चाको आन्दोलन सुरक्षित अवतरणका लागि फेरि संशोधन हुने भयो भने कुनै आश्चर्य हुने छैन त्यतिबेला आवधिक निर्वाचन पनि लचिलो समयावधि दिएर गर्नै पर्ने बाध्यात्मक व्यवस्था गरियो भने निर्वाचनले सुनिश्चितता पाउनुका साथै दलीय अनुकूलता हेर्ने प्रवृत्तिको पनि अन्त्य हुन्थ्यो कि राष्ट्रको उन्नति र विकास निर्वाचन नै हो उत्तम निकास कहिले होला निर्वाचन कति र कस्ता छन् चुनौती के छ आयोगको तयारी तयार छन् त राजनीतिक दलहरू आजको सन्दर्भ उन्नति र विकास निर्वाचन नै हो उत्तम कहिले होला निर्वाचन कति र कस्ता छन् चुनौती के छ आयोगको तयारी तयार छन् त राजनीतिक दलहरू आजको सन्दर्भ ब्रेकपछि यहाँलाई पुनः कार्यक्रममा स्वागत छ आजको सन्दर्भमा आज, आज हामी कुराकानी गरेका छौँ र छलफल गरेका छौँ आगामी निर्वाचन र त्यसका चुनौतीहरूका विषयमा केही बेर अगाडि मात्रै हामीले प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्या प्रसाद यादवसँग कुराकानी गरौँ निर्वाचनका सन्दर्भमा रहेका चुनौतीहरूको सन्दर्भमा केही कानुनहरू बनाउनु पर्ने अवस्था छ त्यो कानुनहरू निर्माण नभएसम्म र संसदले त्यो कानुनहरू तयार पारेर निर्वाचन आयोगलाई नदिएसम्म निर्वाचन हुन सक्ने अवस्था छैन त्यसका लागि निर्वाचन आयोगले आफ्ना तयारीहरू गर्नका लागि पनि ती कानुनहरू आवश्यक छ त्यो कानुनहरूमा संशोधन गरिसके पश्चात मात्रै निर्वाचनका लागि तयारीहरू सक्ने अवस्था छ त्यसैले मङ्सिरमा निर्वाचन हुन सक्ने सम्भावना अहिलेको अवस्थामा न देखिएको छैन र फागुन चैतमा निर्वाचन गर्ने हो भने पनि त्यसका लागि सम्पूर्ण तयारीहरू पुरा हुन आवश्यक छ त्यसका लागि अहिले जुन खालका कानुनहरूमा संशोधन आवश्यक छ र कुन जुन खालका कानुनहरू बन्नुपर्नेछ त्यो बनिसके पश्चात मात्रै त्यसका प्रक्रियाहरू तयार हुन्छन् तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको राजनीतिक दलहरूको प्रतिबद्धता नै सबैभन्दा महत्त्वपूर्ण पाटो हो निर्वाचनमा सहभागी हुने राजनीतिक दलहरू मानसिक रूपमा तयार भएर निर्वाचनमा जाने कुरा नगरेसम्म निर्वाचन हुन सक्ने सम्भावना रहेन नेपाली काङ्ग्रेस नेकपा एमाले नेकपा माओवादी केन्द्र र अन्य राजनीतिक दलहरू र मधेस केन्द्रित राजनीतिक दलहरू जो अहिले आन्दोलनमा पनि रहेका छन् ती सबै दलहरू तयार भएको अवस्थामा मात्रै निर्वाचन सम्भव छ त्यसैले राजनीतिक दलहरूको प्रतिबद्धता आवश्यक रहेको सन्दर्भमा अब राजनीतिक दलहरू कति कुन रूपमा तयार छन् त निर्वाचनमा जानका लागि आज हामी यही विषयवस्तुमा अबको बाँकी समयमा कुराकानी गर्छौँ त्यसका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद रामवीर मानन्दर र नेकपा माओवादी केन्द्रका सांसद शम्भु श्रेष्ठ यहाँ यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ धन्यवाद मैले रामवीरजीबाटै सुरु गर्न चाहे तपाईँहरूको पार्टी हुने भनिएको निर्वाचनका लागि कुन रूपमा र कति तयार छ हाम्रो पार्टीले जुन हिजो सरकारमा जाने बित्तिकै र सरकार एउटा कलिसियन गभर्मेन्टको चाहिँ सवालमा सबभन्दा प्राथमिकताको रूपबाट संविधान जारी गर्ने संविधानलाई र त्यो संविधान अनुरूप चाहिँ हामीले चाहिँ यो मङ्सिर महिनाभित्र चुनाव गराउनु पर्छ भन्ने मान्यता हामीले चाहिँ बोकेका थियौँ त्यही अनुरूप चाहिँ अहिले आगोले दिने प्रतिवेदनदेखि लिएर सबै कुराहरूको बिचमा हामीले फागुनमा शान्तसम्म भनेका छौँ तर पनि यसलाई बिचमा ल्याउन सकिन्छ भन्ने आधारमा चाहिँ सबैभन्दा पहिलो पार्टी नै हामी होला कि जुन के यो स्थानीय निकायको निर्वाचन हुनुपर्छ भन्ने मानसिकता बोकेका छौँ त्यसकारण हुन्छ मलाई लाग्छ मङ्सिरमा अझ पनि अब आयुक्तजीले के भन्नुभयो मलाई त थाहा भएन तर मलाई लाग्छ अहिले चाँडैभन्दा सय दिनभित्रमा चाहिँ उहाँहरूले गर्नु सक्छु भन्ने जस्तो कुरा गरे जस्तो लाग्छ है उहाँले कम्तीमा एक सय बिस दिन अगाडि हामीलाई त्यो कानुन प्राप्त भयो भने यदि यदि भदौ महिनाभित्र चाहिँ भयो भने भदौ आसिन कार्तिक मङ्सिर पुस मा पुस भनेको त अझै पनि मङ्सिर भनेको त अझै पनि टाढै छ त्यसकारण सम्भावना चाहिँ मङ्सिरको चाहिँ बिचमा गर्नुपर्छ होइन भन्दाखेरि अर्को दुई हजार चौहत्तर मार्क सात गतिसम्मको टार्गेटको अर्को दुइटा चुनाव चाहिँ हामीले गर्न नसक्ला कि भन्ने चिन्ता मात्रै हो त्यसकारण यो चुनाव चाँडैभन्दा चाँडै चैत्रमा शान्तको चाहिँ बिचमा मात्रै गर्नु पायो भने, भने, भने पनि हामीले यो स्थानीय निकायको निर्वाचन अति नै अपरिहार्य छ भन्ने चाहिँ ठान्दछु अहिले कमिटमेन्टको कमी जस्तो निर्वाचनमा जाने दलहरूमा अलिकति कमिटमेन्टको चाहिँ कमी रह्यो भन्ने कुरा चौतर्फी उठ्यो क्या अहिले यसलाई चाहिँ कमिटमेन्टको कुरा भन्दा पनि को कसले कसले गराउने भन्ने जस्तो चाहिँ मलाई लाग्छ है कमिटमेन्ट भन्दा पनि को बसेर चाहिँ सरकारमा भन्ने जस्तो चाहिँ जस्तो फिलिङ जस्तो लाग्छ त्यस कारण अहिले सहमतिको सरकार बनाऊ भन्दाखेरि पनि के कुराहरू नमिल्ने जस्तो देखेको कारणले गर्दाखेरि ठिक छ जो सरकारमा बस्छ चाँडै चाँडैभन्दा चाँडै स्थानीय निकायको निर्वाचन गर्नुपर्छ यो गर्दाखेरि कमिटमेन्ट भन्दा पनि जनता र देशको लागि चाहिँ गर्नुपर्छ समुजी तपाईँको पार्टी कति कुन रूपमा तयार छ निर्वाचनमा जानको लागि होइन यो निर्वाचन त राम्रिरले भन्नुभयो जस्तै धेरै काल भइसक्यो निर्वाचन नभएको अहिले स्थानीयमै हाम्रो प्रस्तावित घोषित संविधान अनुसार अब स्थानीय तह पनि पुनर्संरचना गर्नुपर्ने अवस्था छ अब गाउँ विकास समिति जिल्ला विकास समिति रहने अवस्था रहेन त्यसलाई गाउँपालिका नगरपालिका र प्रादेशिक सीमाङ्कन गर्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ त्यस अर्थमा वर्तमान संविधान व्यवस्था अनुसार घोषित गठित भएको आयोगद्वारा जुन अहिले यो स्थानीय निकाय भनौँ न स्थानीय तह गाउँपालिका नगरपालिकाको सीमाङ्कन जुन प्रस्तावित सङ्ख्या छ त्यसमा पनि केही असन्तुष्ट रहेको अवस्था छ त्यसैले यो चुनाव निर्वाचन चाहिँ निश्चित रूपले गर्नैपर्छ नै हाम्रो पार्टी पनि त्यसमा निर्वाचन गर्नुपर्छ त तपाईँको विगत दुई तिन वर्ष यताका सबै सरकारहरूले भनेको प्रतिबद्धता कन्फर्मै हो यहाँले पनि सुनि नै सक्नुभयो भर्खर नयाँ गठित भएको सरकार माओवादी केन्द्रको नेतृत्वमा भएको सरकार नेपाली काङ्ग्रेस सहितको सरकारले पनि एउटा समझदारी गरेर फर्स्ट प्रायोरिटी नै निर्वाचनमा राखेको पहिलो दिनमा नै यो सरकार गठन हुने पहिलो दिनमा नै निर्वाचन हामी चैतभरिमा गरिसक्छौँ गर्नुपर्छ अत्यावश्यक छ भनेर महसुस गरिसकेका विषयवस्तु हो त्यो प्रायोरिटीमा पहिलो प्रायोरिटीमा पर्या हुनाले निर्वाचन निश्चित रूपले गर्नुपर्छ र यस यसबिचमा रहेका त्रुटिहरू ऐन कानुनहरू बनाउनुपर्ने पर्ने चाँडोसे चाँडो बनाउनु पर्ने अवस्था छ अहिले त्यसको लागि त्यही त प्रतिबद्धताको कमी रह्यो राज्य प्रतिबद्धता भनिहाले सरकारको प्रमुख पहिलो एजेन्डामा राखेपछि त्यसलाई कस्तो भन्ने प्रतिबद्धता भन्दा मा भाषणमा मात्रै भयो भन्ने देखिन्छ कि अब त्यो त कार्यान्वयनको भर्खर भर्खर त्यो प्रतिबद्धता जाहेर भएको सरकार पनि भर्खरै गठन भएको छ भने त्यो त अब अबको दिनमा हुने काम कारवाहीबाट प्रष्ट हुने कुरा हुन्छ सरकारको नेतृत्व नगरेसम्म निर्वाचनमा जाँदाखेरि आफूलाई अप्ठ्यारो पर्छ कि भन्ने खालको मान्यता नेपालका राजनीतिक दलहरूमा देखिएको हो त्यो कुरा मान्नुहुन्छ तपाईँ त्यो पनि एक हदमा सही नै कुरा हो जुन कुरा मान्ने रामवीर मानेन्द्रजीले पनि अलिकति इङ्गित गर्नुभयो उठाउनु भयो नै त्यो हाम्रो नेपालमा रहिआएको चलन हो विगतमा हुन त निर्वाचन जुनसुकै सरकारले गरे तापनि यदि स्वतन्त्र निष्पक्ष गर्ने हो भने त के फरक परेर सरकार हुनु र नहुनुमा केही फरकै परेन तर पनि यहाँ अलिकति त्यो कु दृष्टि भन्नु अब अलि गलत प्रयोग गर्ने प्रशासनलाई यन्त्र प्रयोग गर्ने विगतमा नि कता कता देखिएको हामीले पनि निर्वाचनमा त्यसै तहमा यो संोस्रो संविधानको सभाको चुनावमै हामीले यस्तोसम्म पुग्यौँ कि जुन हामी राजनीतिक दल कसैलाई विश्वासै नगरिकन सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई ल्याएर सरकार बनाएर निर्वाचन गराउनुपर्ने अवस्था पनि आयो गऱ्यौँ पनि हामीले त्यो कुरा सफल पनि भयो भने स्वाभाविक हो त्यो पनि अलिकति कुरा हो तर निर्वाचन जरुरी छ हाम्रो चाहिँ के सत्तामा नगइकन निर्वाचनमा सहभागी हुँदा घाटा लाग्छ र भने पक्कै लाग्छ घाटा घाटा कसरी लाग्छ भन्दाखेरि अब त्यो चाहिँ जनताले भनिदिने कुरा हो मैले भन्दाखेरि मैले जनतासँग चाहिँ यो भन्ने कुरा त होइन तर जनताले चाहिँ निर्णायक भूमिका जनताले निर्णायक निर्णायक भूमिका निर्वाह गर्छ तर के हाम्रो जस्तो देशहरूमा गरिबी मुलुक र सबैभन्दा चाहिँ हामी राजनीतिक अस्थिरताबाट गुज्रिरहेको र धेरै कुराहरूमा चाहिँ उतार चढाव रहिरहेको र हामीसँग गणतन्त्र भर्खर हामीले प्राप्ति गरेको त्यसको महसुस पनि गर्न नपाइरहेको अवस्थामा हिजोका दिनहरू चाहिँ पक्कै आज चझलको चाहिँ आइरहन्छ त्यस कारण गर्दाखेरि सत्तामा बसेर के गर्दाखेरि केही कुराहरू चाहिँ यसले प्राप्ति गर्छ भन्ने मानसिकता चाहिँ छ यसलाई चाहिँ ढाट्नै पर्दैन त्यस कारणले गर्दाखेरि के गर चा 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 के हुन्छ त्यो भनिदिनुहोस् त जस्तो कि राज्यका समयन्त्रहरू धेरै प्रयोग हुन्छ राज्यका संयन्त्र भनेपछि चामदाम दण्डभेदका कुराहरू छन् ती कुराहरूलाई प्रयोगकर्ताहरूले चाहिँ गरिरहेको गर गर चाहिँ हामीले महसुस गरेका छौँ त्यस कारणले गर्दाखेरि यसलाई अन्यथा मान्नु पर्दैन भनेपछि सत्तामा गएर आफू सत्तामा बसेपछि निर्वाचन गराउन खोज्ने सत्तामा नभएपछि निर्वाचन हुन नदिने अथवा निर्वाचन नहोस् भन्ने खालको चाहना चाहिँ रहने नै रहेछ होइन अहिले अहिले चाहिँ यो कुरा हुनु हुँदैन भन्ने कि मानसिकता बढाउनु पर्छ जस्तो मलाई लाग्छ हिजो कुनै पनि व्यवस्था थियो पञ्चायत भनौँ चाहे तपाईँको राजतन्त्रात्मक एउटा चाहिँ व्यवस्था भनौँ होइन थियो त्यो बेलाको चाहिँ परिस्थिति हेर्दाखेरि यही हो अहिलेको चाहिँ सिचुएसन हामीले चाहिँ बदलिनु नसकेको कारणले गर्दाखेरि अहिले नेपालको राजनीतिक इतिहासमा चाहिँ हामीले यो बदलाउ ल्याउनुपर्छ त्यस कारण हामी नेकपा एमाले प्रतिपक्ष बसेर पनि अब चुनावमा जा जान्छौँ र जाँदाखेरि ठिक छ घाटै परे पनि के फरक पर्दैन भन्ने हाम्रो मानसिकता हो तपाईँ त्यसैलाई तयार भएर तयार छ तयार एकदमै तयार छ नेकपा एमाले मात्रै यस्तो पार्टी होला जसलाई कि मलाई लाग्छ ला स्थानीय निकायको निर्वाचनमा हिजो पैँसठी प्रतिशत जितेको चाहिँ आजसम्म चुनाव भएको छैन त्यसको परिणाम आज चाहिँ आउँछ कि भन्ने हामीलाई फेरि पनि आश छ एउटा आश के हो भन्दाखेरि अहिले एकाउन्न सालपछि जुन चाहिँ एउटा चौन्न सालपछि उनासठी सालमा चुनावै भएन स्थानीय निकायको निर्वाचन तर एकाउन्न सालमा नेकपा एमाले ल्याएको एउटा चाहिँ भिजनको कारणले गर्दा चौन्न सालमा हामीले चाहिँ धेरै महत्त्वपूर्ण स्थानीय निकायको लागि चाहिँ पैँसठी पर्सेन्ट जितेका थियौँ त्यसकारण यसपटक पनि हामीले यस कारण मैले चाहिँ सत्तामा नहुँदाखेरि पनि हुन्छ कि आशा गर्नु पर्यो नि त्यसकारण सत्ताको चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ हुन्छ भन्ने कुरा त्यसले पनि सत्तामा हुँदाखेरि अलिकति फाइदा हुने हो अब यस्तो छ अब विगतमा उहाँ आफैले सत्ताको कुरा सुनाइ नै हाल्नुभयो आफ्नो कार्यकालमा भएको कारणले पैँसठी पर्सेन्ट हामीले उपलब्ध हासिल गऱ्यौँ भनेर तर मलाई त्यस्तो लाग्दैन विगतमा भएका कति निर्वाचनमा निर्वाचन हाँक्ने गृहमन्त्री खुद आफैले पनि मुलुकबाट आफू खुद आफै पराजित भएको पनि हामीले देखेका छौँ यही मुलुकमा आफ्नै पार्टी आफ्नै सरकार आफैले चलाएर पनि आफू प्रतिपक्षमा बस्न लायक बस्नुपर्ने अवस्था पनि आयो त्यसलाई के राम्रो भन्ने पक्ष भन्ने कि नराम्रो पक्ष भन्ने त्यस अर्थमा निर्वाचन हो दुरुपयोग गर्ने प्रयत्न गर्छ त्यसमा चनाखो निर्वाचन आयोगले असाध्यै चनाखो हुनुपर्छ निर्वाचन आयोगले चनाखो भएर कडा कडी कडा गर्यो भने त्यो नराम्रोपन जुन सत्ताको दुरुपयोगहरू चाहिँ हटाउन चा सकिन्छ हटाउँछ पनि र त्यसले अलि स्वच्छ निर्वाचन परिकल्पना हुन्छ त्यो स्वच्छ निर्वाचन आजको दिनमा बिसौँ एक्काउस एक्काइसौँ शताब्दीमा मुलुक गइसकेका छ संसारले यति विज्ञानको प्रविधिको विकास गरिसकेका छ अब पनि हामीले त्यही सोच राख्नु चाहिँ उचित छैन मलाई त्यो त्यस्तो लाग्छ त्यस कारणले हामीले अस्ति भर्खर केपी ओलीको नेतृत्वको सरकारमा पनि हाम्रो पार्टी पनि समाहित भएको नै थियो त्यसमा हामी पनि सहयात्री नै हो त्यस बेलामा पनि सरकारले निर्णय गरेका कुरा त्यसमा हाम्रो पनि अंश छ भाग छ हामीले पनि निर्वाचन चाहेकै हो मङ्सिरमा भन्नुभयो मङ्सिरमा चाहिँ गर्दा गर्दै भ्याइएन अब नभ्याउने अवस्था छ अब वेयर भएर पनि सम्भव छैन त्यस कारणले चुनाव अपरिहार्य छ गर्नुपर्छ यो चाहिँ हाम्रो मान्यता रहेको छ यो तपाईँको पार्टी चुनावमा जाउँ भन्ने लाइनमै छ जरुर छ चा। दुई मात्र छैन यसमा शङ्का नगर्दा हुन्छ सम्पूर्ण नागरिकले हिजो प्रधानमन्त्री नहुँदाखेरिसम्म होइन मैले यही कुरा बताइहालेँ हिजो प्रधानमन्त्री केपी ओलीको नेतृत्व कार्यकालमा हाम्रो पनि उपस्थित थियो हाम्रो पनि सहभागी थियौँ हामी पनि त्यो पार्टीमा पोल्युसन गभर्मेन्टको एउटा पार्टनर भएर बसेको छ मुख्य पार्टनर भएर त्यस अर्थमा जुन बजेट बजेट को को कुरा बजेट ल्याइयो बजेटमा मङ्सिरको चुनावको हामीले परिकल्पना गऱ्यौँ त्यो हाम्रो पनि सहमति हो नि त्यस कारणले होइन भन्ने त कुरै आएन नि दर्शकहरू आज हामी ल दर्शकहरू अहिले हामी कुराकानी <coughs> गरिरहेका छौँ आगामी निर्वाचन र चुनौतीको विषयमा नेकपा एमालेका सांसद रामवीर मानन्द र नेकपा माओवादी केन्द्रका सांसद शम्भू श्रेष्ठसँग हामी कुराकानी गरेका छौँ र भर्खरै प्राप्त समाचार अनुसार नुवाकोटमा एउटा हेलिकप्टर दुर्घटना भएको खबर हामीलाई प्राप्त भएको छ योसँग सम्बन्धित जानकारी हामी यहाँलाई प्रस्तुत गर्नेछौँ अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ ब्रेक पछाडि हामी यो आजको सन्दर्भलाई पुनः जोड्नेछौँ उन्नति र विकास निर्वाचन नै हो उत्तम कहिले होला निर्वाचन कति र कस्ता छन् चुनौती के छ आयोगको तयारी तयार छन् त राजनीतिक दलहरू आजको सन्दर्भ ब्रेकफस्ट यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ आजको सन्दर्भमा आज हामी कुराकानी गरेका छौँ आगामी निर्वाचन र चुनौतीको विषयमा र यो विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा नेकपा एमालेका सांसद रामबी आनन्द र नेकपा माओवादी केन्द्रका सांसद शम्बु श्रेष्ठ हुनुहुन्छ रामीरजी अब हामी कुराकानीको क्रमलाई फेरि जोड्न चाहन्छौँ अब निर्वाचनका लागि तयारी गर्नुपर्ने दलहरूले अब सबै रूपमा दलहरूको बिचमा एकता दलहरूको बिचमा सहमति नभएसम्म त निर्वाचन सम्भव छैन तपाईँले त्यो कतिको देख्नु भएको छ अहिलेको वर्तमान सङ्क्रमणकालीन अवस्थामा अझ विशेष गरेर सत्ताको लागि भएको लुछाचुडी पछाडि मलाई त्यहाँ के लाग्छ भन्दाखेरि यसमा अलिकति जुन सत्ताहरूकै बिचमा जुन एउटा गठबन्धन हुनुपर्ने कुराहरूलाई चाहिँ अलिक अविश्वास पनि नभनौँ किन भन्दाखेरि हिजो हामी संविधान जारी गर्दा एकानब्बे प्रतिशतले जारी गरिसकेका छौँ त्यस कारणले गर्दाखेरि यो निर्वाचनसँग जोडिने कुराहरू र सहज अप्रतिपक्ष प्रमुख प्रतिपक्ष रूपबाट रहिरहेको चाहिँ नेकपा एमाले भएको कारणले गर्दाखेरि यसलाई सहज रूपबाट दिन्छ र मलाई लाग्छ यो संविधान संविधानको हामी चाहिँ जारी सँगसँगै यसलाई लागु सँगसँगै अब चाहिँ यो स्थानीय निकायको निर्वाचन पहिलो प्राथमिकतामा चाहिँ राखेर चाहिँ नेकपा एमाले जुन चाहिँ एउटा प्रतिबद्धता जनाएको छ सरकारमा गइसकेपछि त्यो प्रतिबद्धता पुरा गर्नको लागि जुन सत्तापक्ष र प्रतिपक्ष सँग चाहिँ जुन जोड्ने कुराहरू हाम्रो छ नि त्यसलाई चाहिँ मिलाउनुको लागि चाहिँ नेकपा एमाले तयार हुन्छ र अलिक सहजता रूपबाट चाहिँ यो अगाडि बढ्छ जस्तो मलाई लाग्छ समुजी लाग्छ तपाईँलाई अब सहजतापूर्वक सबै दलहरू चुनावको लागि तयार भएर त्यसरी नै अगाडि बढ्छ भन्ने लाग्छ होइन अहिले भर्खरै यो प्रसङ्ग चलिराख्दाखेरि पनि जुन अघि मैले पनि व्यक्त गरेँ यो गाउँपालिका नगरपालिकाको सीमा निर्धारण जुन एउटा आयोगले अहिले एउटा खाका ल्याएको छ अधिराज्यभरि पाँच सय पैँसठी गाउँपालिका नगरपालिकाको जुन परिकल्पना गरिएको छ यसैमा अलिकति असन्तोष आजैको संसदमा पनि सांसदहरूले पनि पुरा प्रसङ्ग उठेको अवस्था छ भने त्यसैमा पुनर्विचार र पुन मूल्याङ्कन गर्नुपर्ने अवस्था अहिले देखिएको छ त्यो सिद्धिएपछि त निर्वाचन गर्नै पर्छ त्यसलाई अब आएको समस्याहरू जुन छ जुन सीमाङ्कन जुन तय गरिएको छ अहिलेको आयोगले जुन यो सीमाङ्कन आयोगले यो समस्या अलिकति मधेसवादी दलहरूले पनि उठाइरहेको अवस्था हो अहिलेको अवस्था उनीहरूले त अझ यति पनि भनेको छ कि प्रादेशिक सीमाङ्कन प तयार नगरिकन यो चाहिँ नगरौँ भन्ने अवस्था पनि अहिले बोलिराखेको अवस्था हुनाले त्यो कुरालाई अब सर्वस्वीकार्य सबै दलले यसलाई निर्वाचन कम्तीमा यो आएको केही समस्यालाई सम्बोधन गर्नको लागि सम्बोधन गरेर गर्नलाई प्रयत्न गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो संविधान को भन्दा पनि जस्तो मधेस केन्द्रित दलहरू कति प्रतिशत चुनावमा जानको लागि तयार छन् भन्ने लाग्छ त यस्तो छ उनीहरूले त तयार भन्दा पनि मधेस केन्द्रित दलहरूले अहिले नै उठाएको छ प्रश्नै उठाइसक्यो यो आयोगपट्टि पनि आयोग एउटा एकपक्षीय ढङ्गले एउटा पक्षको मात्रै बन्यो त्यसले हाम्रो मधेसीहरूलाई पृष्ठपोषण गरेन हाम्रो लक्ष्यलाई हाम्रो उद्देश्यलाई गरेन हाम्रो जुन जनसङ्ख्याको आधारले विगतमा संविधान संशोधन गर्दा पनि जनसङ्ख्याको आधारले जुन निर्वाचन क्षेत्र कायम गरिएको थियो त्यस्तै गरेर यसलाई पनि फर्स्ट प्रायोरिटी चाहिँ अहिले जुन प्रस्तावित आयोगले दिएको खाकामा बढी भूगोललाई प्राथमिकता दियो जनसङ्ख्यालाई दिएन भन्ने खालका दुई चारवटा असन्तुष्टहरू आइसके यो असन्तुष्टलाई सम्बोधन गरेर नै जानुपर्छ जस्तो लाग्छ त्यसैको लागि यो भर्खर बनेको सरकारले पहल कदमी लिला भन्ने आशा गरेको छ हामीले रामिर्जी जस्तो सबै राजनीति राँदे, यत्र राजनीतिक विषयहरू छन् यो राजनीतिक विषयहरू टुङ्ग्याएर रा, तपाईँको सीमाका विषय पुनर्संरचनाका विषय यावत विषयहरू नै थाँती रहेको अवस्थामा निर्वाचन हुन्छ भनेर जनतालाई जन दिग्भ्रमित पार्ने काम गर्न पाइन्छ र भने होइन एउटा कुरा चाहिँ यो सम्भावना चाहिँ दिग्भ्रमितका कुराहरूलाई चाहिँ हामीले चाहिँ मनन चाहिँ गर्नुपर्छ तर कुरा के हो भन्दाखेरि स्थानीय निकाय भनेको एउटा प्रजातन्त्रको जग पनि हो हेर्नु यो जगलाई बनाउनु पर्छ त्यो त्यो एकदम आदर्शका कुरा भयो भयो प्रिन्सिपल यथार्थ त यही हो अठार बिस वर्षसम्म हामीले चुनाव गरिसकेका छैनौँ अहिले नेपालमा चाहिँ सबभन्दा ठुलो चाहिँ अहिलेको चाहिँ मार भनेको अहिले संविधान जारी गर्नुभन्दा पनि अझ पनि हामीलाई ठुलो चाहिँ भनेको यो भूकम्प हो भूकम्पको चाहिँ जुन मारमा परिरहेका जनताहरूलाई चाहिँ हामी तपाईँ हामीले चाहिँ दिन नसकेको कारण के हो त सरकारले चाहिँ भन्दाखेरि स्थानीय निकाय हो यसकारण यी सबै कुरालाई थाँती राखेर पहिलो प्राथमिकता चाहिँ स्थानीय निकाय हुनुपर्छ भन्ने नि मान्यता बोकेको यो गर्दाखेरि मलाई लाग्छ ला त्यो दुई लाख होइन पाँच लाख होइन जति लाखै जनताको नजरमा हाल्ने लानुपर्ने कुराहरू जनताको घरबारै छैन अहिले स्थानीय निकायको निर्वाचन नगरिकन चाहिँ बाँड्न सक्दैन भन्ने स्थितिमा पुगिरहेका छौँ भने तर हामी कसलाई प्राथमिकता दिने ल भन्नु त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू चाहिँ थाँती राख्नुपर्छ मनिष आन्दोलन पनि थाती भइसकेको छ अहिले त्यस कारणले गर्दाखेरि उहाँहरूले नै स्विकार्नुपर्छ र संविधान लेख्दाखेरि हामीले ले एक एकानब्बे प्रतिशतले जारी गरेको संविधानमा चाहिँ धेरै कुराहरू पाँच सय पैँसठीवटा चाहिँ स्थानको चाहिँ जुन एउटा मूल्याङ्कनको आधारमा चाहिँ एउटा प्रतिवेदनमा आइरहेको छ प्राथमिकताको रूपबाट चाहिँ गरौँ भन्ने चाहिँ भावना छ यसलाई भूगोल मात्रै होइन तपाईँको जनसङ्ख्याको आधारमा पनि छ नब्बे हजार भनेको के हो त होइन पच्चिस हजार बिस हजार भनेको कुराहरू तराई र मधेसमा चाहिँ र हिमालको चाहिँ कुराहरूलाई चाहिँ जोडेर चाहिँ एउटा व्यवस्थित प्रतिवेदन आएको छ यो प्रतिवेदनलाई चाहिँ साँच्चै नै मूल्याङ्कन गर्ने हो भन्दाखेरि यसको पहिलो प्राथमिकता भनेको भूकम्पबाट क्षति भएकोलाई चाहिँ पहिलो प्राथमिकताको रूपबाट हामीले जुन अनुदान दिने भनेका छौँ जुन एउटा चाहिँ हामीले चाहिँ एउटा एक पचास हजार एक दुई लाखसम्म दिने भन्ने कुरा गरिरहेका छौँ त्यसलाई प्राथमिकताको रूपबाट पनि यस यो स्थानीय निकाय निर्वाचन नभइकन सरकारले कुनै पनि हालतमा मेरो चाहिँ दावा हो यो पैसा दिन सक्दैन होइन निर्वाचन नभए जस्तो समसि मैले सोध्नु जस्तो निर्वाचन नभइकन यो कुरा गर्न सकिँदैन निर्वाचन अपरिहार्य हो तर समस्या एकातिर जटिल समस्याहरू त्यो समस्याहरू समाधान नभइकन निर्वाचन हुन सक्दैन अनि निर्वाचनको कुरा गरेर मात्र जनतालाई दिग्भ्रमित बनाउने काम गर्न त पाइएन नि कुरा मात्रै गर्ने होइन त्यसलाई सार्थकता बनाउनलाई प्रयत्न पनि गर्नु पर्ने जुन त्यसमा प्रयत्न भएको छ दलहरू जरुर भएको छ अब मैले पनि व्यक्त गरेँ पहिलो प्राथमिकता सरकारले पहिलो प्राथमिकतामा राखि नै सकेका छ विषयवस्तुमै पहिलो प्राथमिकता स्थानीय निर्वाचन यसमा केही रहेको असन्तुष्टहरूलाई कसरी सम्बोधन गर्ने जुन आयोगले अहिले प्रतिवेदन पेस गरेको छ त्यो आयोगमा प्रतिवेदन उपर आ, एक त आयोगको बनोट उपर पनि केही कुरा प्रस आएको छ त्यस पछाडि आएर त्यसले बनाएको प्रतिवेदन पनि सङ्ख्यामा पनि सीमामा पनि अलिकति असहजता आएको छ त्यसलाई समाधान गरेर निर्वाचन त जसरी पनि गर्नैपर्छ अन्यथा संविधान घोषणा गर्यो कार्यान्वयनको पहिलो प्रक्रिया पनि त्यही नै हो त्यसैबाटै स्टार्ट गर्नुपर्छ त्यस पछाडि अनि महानिर्वाचन सङ्घीय निर्वाचन, निर्वाचन गर्नुपर्ने अवस्था हुन्छ भने त्यस पछाडि गर्नुपर्ने अरू ठुला ठुला समस्याहरूलाई सम्बोधन गर्दै जानुपर्ने हुन्छ र भने स्थानीय तहको निर्वाचन त झनै गर्नुपर्ने जरुरी नै छ रामी चाहिँ अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ एक लाइनमा भनिदिनुहोस् निर्वाचनका लागि दलहरूको बिचमा के कसरी निर्वाचन सम्भव हुन्छ सबैभन्दा हामीले हिजो संविधान जारी गर्नलाई जसरी हामीले एउटा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नलाई जुन जुन एउटा भूकम्प पनि एउटा आधार हो भन्छु भने संविधान जारी हुनुमा त्यसकारण त्यो निर्णय जसरी नै अहिले चाहिँ संविधान त्यो भूकम्पले दिएका पीडालाई चाहिँ सम्झेर हामीले र मुलुकलाई चाहिँ साँच्चै नै निकास दिनुभयो भने स्थानीय निकायको निर्वाचन अपरिहार्य छ भन्ने कुराहरू सबै दलहरूले बुझेर चाहिँ जानुपर्छ भन्ने मान्यता हो सबजी तपाईँ तपाईँको पनि एक लाइनमा केही भन्न सक्नुहुन्छ जस्तो जसले गर्दाखेरि अबको निर्वाचन अबको निर्वाचन समयावधिको कुरा अघि नै भनिहालेँ गत सरकारले प्रस्तावित गरेको समयमा अब उपयुक्त मतलब समयावधि पनि पुग्दैन नै निर्वाचन आयोगले खुद आफै एक सय बिस दिनको समयावधि सम्पूर्ण तयारी भएपछि त्यसमा भएका कानुनहरूको संशोधन भइसकेपछि पनि एक सय बिस दिन उसलाई चाहिन्छ चा भन्ने भन्ने नै राखेका छ भने त्यो कुरा यथार्थ पनि हो र अब आउने यो चैतभित्र चाहिँ जसरी पनि निर्वाचन गर्नुपर्छ त्यसमा हाम्रो धेरै असन्तुष्टिहरू हामी फेरि पनि त्यसलाई वार्ताबाट समाधान गर्दै जाउँला तर निर्वाचन चाहिँ गर्नुपर्छ हस् कार्यक्रम आइदिनु त्यसलाई धेरै धन्यवाद छ हस् धन्यवाद तपाईँ बोलाइदिनु मैले एक लाइन चाहिँ त्यो हेलिकप्टर दुर्घटनाको चाहिँ सम्वेदना चाहिँ पोख्न चाहन्छु म चाहिँ धन्यवाद दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ आगामी निर्वाचन र चुनौतीको विषयमा नेकपा एमालेका सांसद रामवीर मानन्द र नेकपा माओवादी केन्द्रका सांसद समूह श्रेष्ठसँग कुराकानी गऱ्यौँ निर्वाचन र त्यसका चुनौतीहरूको विषयमा हामीले कुराकानी गऱ्यौँ दर्शकहरू यो कार्यक्रमको हामी अन्तिम चरणमा आइपुगेको अब एउटा छोटो ब्रेक लिने बेला भएको छ ब्रेक पछाडि हामी पुनः भेट्नेछौँ राष्ट्रको उन्नति र विकास निर्वाचन नै हो उत्तम निकास कहिले होला निर्वाचन कति र कस्ता छन् चुनौती के छ आयोगको तयारी तयार छन् त राजनीतिक दलहरू आजको सन्दर्भ